हजुर हजुर त्यो होइन त्यो भन्न मिल्दैन त्यही त बदल होइन भन्न सक्नु पर्यो मेरो भनाइ त्यही हो अरू केही होइन अब यहाँ शास्त्रीय छन्दमा पनि फारसी बहरमा जस्तै विभिन्न सूत्रहरू हुन्छन् सूत्र चाहिँ फरक छ बहरहरूको भन्दा र शास्त्रीय छन्दको अलिक फरक छ तर कुरो उस्तै हो यहाँ एउटा छ चन्द्रबिन्दुलाई पनि रस्व मानिन्छ त चन्द्रबिन्दु आफैमा त्यो सिगमेन्टल ध्वनिमै होइन सुप्रा सिगमेन्टल हो चन्द्रबिन्दु त्यो चाहिँ त्यो स्वर र व्यञ्जन आएपछि त्यसले फङ्सन गर्छ त्यो रस्वमा आयो भने रस्व हुन्छ दीर्घमा आयो भने दीर्घ चन्द्रबिन्दुले त्यो रस्व दीर्घको भूमिका खेल्दैन त्यो फर्मेटै हुन्छ अब एपीएमा लेखकको थर प्लस प्रकाशन मिति अनि त्यसपछि पृष्ठ त्यो पनि छैन अनि कोही चाहिँ किताबको नाम र मान्छेको नाम चाहिँ फेरि मिलेन एकरूपता छैन यसलाई एकरूपता चाहिँ दिनु जरुरी छ अब अन्तिमको यो बिब्लियोग्राफी कुरो गर्छु यो यसमा एकदमै धेरै गजन गुरुङ छ कतिमा स्थान छैन प्रकाशक छ कोही स्थान छ प्रकाशक छैन कोही पत्रिकामा वर्ष अङ्क छैन अब यो एकरूपता नै छैन यो लेखाइमा कतै चाहिँ अब अन्तिममा त्यो ठाउँ राखेको छ मैले भने नि यो एपीएको जस्तो गरी दिन खोजिएको छ तर त्यो पुरा प्रविधि मिलेको छैन अब त्यसपछि अर्को छ अनलाइनका सामग्रीहरू छ अनलाइनका सामग्रीमा एउटा के हो भने .org अर .edu एकदमै पत्ता रिलायबल हुन्छ त्यो छैन भने .comले पनि काम गर्छ तर त्यो लेखक छ भने लेखक चाहियो शीर्षक चाहियो नि त यहाँ लेखक शीर्षक छैन त्यो वेबसाइट मात्रै छ लेखक अनि शीर्षक अनि वेबसाइट दिएर त्यसको एक्सेस डेट पनि राख्नुपर्छ एक्सेस डेट भनेको हामीले डाउनलोड कहिले गर्ने किनभने भोलि पैसा तिर्न भने त त्यो त्यहाँबाट आउट हुन्छ अनि अर्को मान्छेले हेर्दा रहेन छ भाइ भनेर आफू खटाइमा पर्ने हुनाले मैले यो डाउनलोड चाहिँ त्यो बेलामा गरेको हो भन्ने प्रमाण चाहिन्छ यसलाई पनि मिलाउनु पर्ने छ यो अत्यधिक मेहनतले लेखिएको कार्यपत्र छ धेरै राम्रो कार्यपत्र छ धेरै बौद्धिक ढङ्गले लेखकहरूले काम गर्नु गएको छ बाहिरी कुराहरू अलिकति खासै अलि नमिलेको हुनाले मैले यो कुरो मिलायो भने यसले अझ बढ्ता उचाइ प्राप्त गर्छ भन्ने मलाई लागेको छ यसलाई मिलाएर छापियो भने यो बुझ्न पनि सजिलो हुन्छ र धेरै त्यो भनौँ न त्यसको सङ्गठनबाट पनि संरचनाको हिसाबमा पनि यो बढ्ता पर्फेक्ट हुन्छ यो तिर चाहिँ ध्यान दिनु पर्ला जस्तो मैले अनुभव गरेको छु यसले बहर जान्न खोज्नेलाई ठुलो कुराहरू यसले सिकाएको छ त्यसबाट छन्द जान्न खोज्नेलाई पनि सिकाएको छ यो जानेर बिग्रिनेवाला छैन धेरै राम्रो हुन्छ सिद्धान्त पनि यसले सिकाएको छ यति छोटोमा यति समग्र कुरो लेखेर अभिव्यक्त गर्न सक्नु लेखकहरूको विशेष सामर्थ्य हो म यहाँहरूलाई अझ त्यसलाई परिष्कृत बनाएर प्रकाशन गरिदिएर सबैको हातमा पुर्याइदिन आग्रह गर्छु धन्यवाद धन्यवाद आदरणीय गुरु कृष्णहरि महाराज धेरै राम्रो समीक्षा लाग्यो मलाई अब मैले एकदम छोटो समय थोरै समय हुनेछ 10 मिनट हुनेछ हामी धेरै समयले पछाडि धकेल्यो पछाडि पनि कार्यक्रम छ त्यसकारण मैले फ्लोर ओपन गर्छु 10 मिनटको लागि छिटो हात उठाइदिनु होला आफ्नो नाम मानेर तुरुन्तै क्वेसन मात्रै सठिक क्वेसन चुस्त क्वेसन किनभने सबै साथीहरूलाई सबैले चाहिँ बुझ्नु भएको छ सबैको मर्म बुझिया छ बुझ्नु भएको छ राष्ट्रिय युवा परिषद र जनता प्रज्ञा प्रतिष्ठानको सहकार्यमा भनेको छ अघि हाम्रो घरमुखीले भन्नुभयो एकता आयोजना भन्नुभयो यो बहर र गैर बहर भने यही पनि हो कि दुईटैको कार्यपत्र आएको छ वा घोषणा पत्र आएको छ त्यसमा पनि केही उदाहरणहरू
म त्यहाँनिर अब बहरमा गजल नलेख्ने मान्छेलाई पनि एउटा पाठ हुन्थ्यो, बहरमा यसरी लेखिन्छ र गैर बहरमा यसरी लेखिन्छ र केही उदाहरणहरू दिएको भए राम्रो हुन्थ्यो कि जिज्ञासा मात्रै। धन्यवाद। बोल्दैछु। दुईवटा कागजपत्र पढ्यो र म दुईटै कागजपत्रको सहसँग जिज्ञासा राख्छु। गजलको बारेमा यहाँ जे जति हामी बसेका छौँ अहिलेको मिटिङमा मलाई लाग्छ गजलको सिद्धान्त हामी 130 वर्षदेखि नै पढिरहेका छौँ। हामीलाई गजल के हो, त्यो आरुष कलाइ भनिन्छ, छन्द कलाइ भनिन्छ, कृपया माफ गर्नु होला, सम्झाइराख्नु पर्दैन, बिल्कुल राख्नु पर्दैन, हामीले सबै पर्दैन। हामीले यहाँ जुन नेपाली गजलमा जुन विवाद भइरहेको छ, जुन अहिले घनु भाइले पनि देखाउनु भयो, हाम्रो आदरणीय मित्र घनश्यामजीले भन्नुभयो, हामीले निर्भर गर्नुपर्छ यही सत्रबाट कि अहिले नेपाली गजलमा लयलाई मात्र समातेर लेखिएका गजललाई गजल मान्ने हो अथवा मात्र बहरमा लेखिएका गजललाई मान्ने हो। बहरमा जब लेखिन्छ भने त्यसका जुन नियमहरू छन्, मात्रा गिरावट, मात्रा तल पार्ने, त्यो स्वीकार्य हुन्छ। यदि उर्दूको कुनै विधा स्वीकार गरिन्छ भने, यदि हामी सोनेट स्वीकार गर्छौँ भने सोनेट नै लेख्नुपर्छ, गजल हामी स्वीकार गर्नुपर्छ भने फजल लेख्न पाइन्छ। कार्यपत्रमा अन्तर्लाइन गरेका कुराहरू त कति के पनि थिए, तैपनि कति कुराहरू सम्बोधन भए, कति कुराहरू सम्बोधन हुन बाँकी रहेछन्। अब म चाहिँ सबैभन्दा पहिला टिकाराम दाजुको कार्यपत्रमा थोरै के कुरा गर्न चाहन्छु भने, उहाँले जुन विषयमा लेख्नु भएको थियो एकदम एक चिम्टी एउटा कुनामा बसेर मात्रै लेख्नु भएको देखियो। आजको अहिले जुन किसिमबाट विकास भइरहेको छ, चाहे जसरी लेखिएको होस्, त्यो विकासलाई कतैबाट नै छुन सकेको, सम्बोधन गर्न सकेको देखिएन। एक दुईवटा शेर टिप्पण टापन पारेर कोही साथीहरूको, युवा साथीहरूको राख्नु भयो पनि त्यस भएकोले दाइको टिकाराम दाइको कार्यपत्रमा खासै टिप्पणी गर्नुपर्ने कुरा मैले देखिनँ। त्यसपछि म घनेन्द्र भाइ र घनश्याम गुरुको यहाँहरूको कार्यपत्रको बारेमा थोरै बोल्छु। यहाँ दुईजनाले पनि अलि राम्रोसँग सहकार्य गरेर लेख्नु पाएको भएदेखि यहाँ दुईजनाको बिचमा एउटै कार्यपत्रमा धेरै विवादका बिन्दुहरू देखिए, एक आपसमै बाजिएको कुराहरू देखिए, ती बाजिँदैन थिए होला जस्तो मलाई लाग्छ। अब केही कुराहरू मैले अन्तर्लाइन गरिरहेको थिएँ, अब ती पनि अहिले भनिरहनु पर्ने मैले आवश्यक छैन, थुप्रै ठाउँहरू मैले यसरी पोइन्टेड गरिरहेको थिएँ, किनकि हामीसँग समयको पाबन्दी पनि छ। मलाई त्यसपछि गएर त्यसलाई टिप्पणी गर्ने टिप्पणीकारहरूको टिप्पणीमाथि टिप्पणी गर्नुपर्ने बाध्यता एउटा सानो मलाई आइरहेको छ। यो आजको समय साँच्चै विधा भञ्जनको समय हो, त्यो कुरालाई म पनि स्वीकार गर्छु। विधा भञ्जन भनेको, हिजो मेरो बुवाले दौरा लगाउनुहुन्थ्यो आङ ढाक्नको लागि, मैले विधा भञ्जन गरेर टी सर्ट लगाएको छु। अब त्यो टी सर्ट दौरा होइन भन्ने कुरा हामीले स्वीकार्ने कहिले? गजलको आधारभूत शर्त अदब र बहरो त्यो कुरालाई भञ्जन गरिसकेपछि अर्को नयाँ विधा बन्यो, नयाँ पहिरन बन्यो, त्यो कुरा स्वीकार गर्ने कहिले? त्यो कुरा स्वीकार नगरिकन यो गर्न पर्छ त्यो गर्न पर्छ भनेको अहिले हामीले टड्कालै आँखा अगाडि देखेको तीज र रतेउलीको सन्दर्भलाई हेरौँ, विचार गरौँ। तीजका आफ्ना मूल्य मान्यता आदर्श के थिए? आज तीजमा नग्न नृत्य भइरहेको छ, पपुलर भइरहेको छ। यो कुरालाई विचार गरेर खै गजलकै रूपमा बाँच्न पाउने कि तीज रतेउली भएछ गरेर बाँच्ने? संख्याकै हिसाबको कुरा गर्ने। हिजो हामी त्यो परिसरमा जति मान्छेहरू थियौँ, त्यहाँ कुनै एकजना अर्धनग्नी नायिका आएर डान्स गरेको खुट्टो टेक्ने ठाउँ हुने थिएन। लोकप्रियता मात्रै कुनै पनि विषयको कसी होइन भन्ने कुरा हामीले कहिले बुझ्ने? यदि गजललाई माया नै गर्ने हो भने गजलका आधारभूत शर्तमा रहेर लेखौँ। यदि योसँग असहमत भएर यसको विधा भञ्जन गरेर अर्थात् हामीले कुनै हामीलाई मनपर्ने अरू कुनै चिज लेखिरहेका छौँ भने त्यो विधालाई सम्बोधन गर्ने गरेर उपयुक्त नाम किन नदिने? उपयुक्त नामको नयाँ विधा हामीले आविष्कार गरौँ, भनौँ न, हामी भन्न सकौँ न। किन हामी यस्तो गर्ने? छोरा आफू जन्माइन्छ, उमारण गर्न छिमेकीलाई बोलाउने? त्यसो भएको हुनाले नेपालमा एउटा कुरा बुझौँ भने पहरमै लेख्नुपर्छ गजल भने पनि अहिलेको यो ठुलो जमात जुन लेखिरहेको छ त्यसले पहर सम्हालेर फेरि लेख्दैन। यो कुरा बुझौँ। त्यो कुरा मैले पनि महसुस गरेको छु। उहाँहरूले लेख्नु भएको त्यो सबैले सम्मान गरेर त्यसलाई एउटा सम्मानजनक नाम दिएर जाउँ न अगाडि। किन हामी गलत गरिरहेको छौँ? किन त्यसलाई गजल भनेर त्यसलाई प्रकट गरिरहेको छौँ?
त्यसलाई सम्मानजनक नाम दिन सक्यौँ भने हामीले आविष्कार गर्ने हामीलाई होइन। प्रश्न छोटो बनाइदिनु होला आवाजजी। र मलाई चाहिँ के लागिरहेको छ भने कैयौँ कुराहरूमा हामी अझै पनि मैले देखेको कुरा के भने हामी गजलको सन्दर्भमा 130 वर्षसम्मको इतिहास पुगे पनि अझै हामी बामे सर्ने ठाउँसम्म पनि पुगेको रहेनछौँ। आजै हामीले कुनै गजलको सन्दर्भमा यही नै हुनुपर्छ भनेर ठोक्का गर्न सक्ने मैले न मञ्चमा देखेको छु न ग्राउन्डमा देखेको छु। त्यसो भएको हुनाले यही नै हुनुपर्छ र ठोक्का नगर गजल हो भने त्यसका मुख्य आधारभूत शब्द अदब र बहर यी दुईटा कुरालाई भञ्जन गरेर त्यो गजल हुन सक्दैन। के हुन सक्छ भन्ने कुरा विधा भञ्जन गर्ने व्यक्तिहरूले नाम दिनु होला। म इन्द्रराज सरलाई भन्न चाहन्छु उहाँले नाम दिनु पर्यो। अब बुझ्यो। धन्यवाद आवाजजी। अब पछाडि आवाज प्रश्न मात्रै टिप्पणी होइन। प्रश्न पनि भन्ने शैली धेरै फरक पर्छ जस्तो लाग्छ। धेरै वर्ष पहिले नेपालको पुरातत्व विभागले नेपालको नक्सा सार्वजनिक गर्यो। त्यसमा चाहिँ कालापानी भन्दा परको भूभागहरू यस्तो चुच्चो निकालेको चाहिँ त्यसलाई हटाइदियो र गृह मन्त्रालयले नेपालका मन्त्रालयले सरकारी निकायले सबैले चाहिँ त्यही नक्सा प्रयोग गर्दै गर्दै आए। नेपालको ठुलो भूभाग चाहिँ नेपालको सरकारले छुट्याएको छ र इन्डियाले चाहिँ आफ्नो नक्सामा समावेश गर्दाखेरि बन्दै आएको चेन्ज खुल्यो र त्यसपछि हामी लेख्ने गयौँ राष्ट्रियमा। र राष्ट्रिय सहरमा सबैभन्दा बढी विवेक गर्ने अपेक्षा गर्ने भनेको नेपालका लेखक साहित्यकार हुन् जस्तो हामीलाई लाग्छ। नेपालको साहित्य संस्कृति इतिहासहरू लेख्दाखेरि कर्णाली पारी नेपालै छैन कि जस्तो गरेर लेख्नु हाम्रो समालोचना गर्ने र इतिहास लेख्दा चाहे नाटकको कुरा होस् चाहे गजलको कुरा होस् चाहे कविताको कुरा होस् त्यहाँ एउटा एकदमै उदाहरण बुझिस् न के हो एकदम क्वेसन मात्रै। र यो गजलको इतिहास नेपाली गजलको परम्परामा चाहिँ सुदूरपश्चिममा मदिराम भट्टराई पालामपछि सुदूरपश्चिममा पवनमान स्वारले गजल लेखेका हुन् भन्ने कुरा छ। त्यो चाहिँ फेरि यो राजधानी सिकाएको गजल होइन। त्यो चाहिँ त्यहाँका सर्जकले जहाँ मदिराम भट्ट गएर सिकेका थिए त्यही सिकाएको त्यहाँको सर्जकले फेरि। र त्यसपछि पनि यो 20-21 सालतिर चाहिँ त्यहाँका देवराज भट्ट शर्मा अथवा मजाहरूले बोकेर छन्दमा यहाँ जुन बहस उठेको विषयहरू छन्दमा गजल लेखेका छन्। तर यसमा चाहिँ सुसूत्रकार भन्छ। सुसूत्रकार होइन अझै यसमा चाहिँ अझै गहन कालले चाहिँ अर्धवृत्ति के भनेर लेखेका शब्द मैले देखेका थिएँ। उनीहरूले लेखेका गजल होइन उसो भए नेपालको गजलको इतिहासमा चाहिँ त्यो शब्दहरू नसमेट्ने उनीहरूको योगदान चाहिँ नसमेट्ने र त्यस्तो कुरा छ। र त्यसपछि 60 सालपछि पनि त्यहाँ थुप्रै गतिविधिहरू भएका छन्। गजलकै चाहिँ यो पत्रिकाको सहरमा चाहिँ त्यहाँ चाहिँ 40 अङ्कसम्म लगातार प्रकाश भएर तपाईको क्वेसन कसलाई हो त्यो पनि भनिदिनु होला। यो टीकाराम सरको उसको चाहिँ विशेष हो। र त्यसपछि घनश्याम सरले पनि लेख्नु भएको छ मसँग चाहिँ सन्दर्भ लिनु भएको हो। तर अझै कन्जुसै चाहिँ गरेको मलाई त्यसको चाहिँ अलिकति महसुस भएको छ। त्यहाँको इतिहासलाई पनि फोकस गर्नुलाई तपाईँ चाहिँ यहाँ राष्ट्रियको कुरा चाहिँ लेखेर मात्रै छैन आफ्नो व्यवहारमा पहिला उतार्नुलाई त्यसपछि अरू कुरा गर्नु। तोड्यौँ त्यही तोड्यो गोपाल प्रसाद रिमालले तोडे। गोपाल प्रसाद रिमाल भन्दा यताका कवितालाई कविता मान्ने किन मान्ने? एक आश्रयका प्रश्नहरू धेरै आइसके। दोस्रो त्यहाँ कविताभित्रका सारभूत तत्त्व जो कविताभित्र हुनुपर्छ ती तत्त्वहरू रहँदा त्यो कविता बन्छ भने अहिले नयाँ पुस्तामा आएर गजलभित्रका आन्तरिक जुन शक्तिहरू छन् ती शक्तिलाई चाहिँ वहन गर्दै आएका गजलहरूलाई गजलका रूपमा स्थापित गर्नुपर्छ, मान्यता दिनुपर्छ भन्ने मेरो मान्यता छ। म एउटा के अनुरोध गर्छु भने यति ठुलो हाम्रो छलफल भएको छ, मलाई अझ भ्रम उत्पन्न भएको छ। मैले गजलको सिद्धान्त नपढी सोलु खुम्बबाट रहँदाखेरि गजल लेख्न थालेको र गजल भए भनेर सरहरूले भनेको विद्यार्थी हुँ। अझै भ्रम सिर्जना भएको छ। त्यसैले अन्तमा यो आयोजकलाई एउटा साझा घोषणा पत्र सहित हार्दिक अनुरोध गर्छु। धन्यवाद। कार्यपत्र काठमाडौँ भ्यालीभित्र मात्रै बसेर अनामण्डली र उसको वरिपरि मात्रै भएको हो कि गजललाई उत्थान दिने संस्था अरू छैनन् र नेपालभन्दा यहाँ बाहिर जस्तै छैन र होइन। क्वेसन चाहिँ भन्न खोजेको उहाँले वरिपरि मात्रै हो गजल इतिहास संस्था होइन र त्यत्रो उसमा संस्थापक उपाध्यक्ष म पनि थिएँ नि त। केही न केही योगदान त्यहाँ पनि छ। कहीँ पक्कै छु नेपालगञ्जदेखि लिएर झापादेखि लिएर चितवन त राजधानी नै हो। कार्यपत्रमा तिनीहरूले भूमिका गरेनन् र तिनका उदाहरण चाहिँदैनन् र होइन। यो अलिकति कमी कमजोरी यहाँ भयो कि यो वरिपरि घुमेको मात्रै हो भने त्यही अनुसार भन्न पर्यो। धन्यवाद। सायद क्वेसन सक्यो होला। यसलाई चाहिँ लालकाजी त्यस पछाडि पुष्कर पहल अघि नै मैले
भन्दा तार्निकका रचनालाई गजल भन्ने नभन्ने भनेर कुरा चलेको छ र पहाडको विषयमा कुरा चलेको छ। त्यसै गरी अहिले भर्खरै यही कुरालाई लिएर चाहिँ एकदम ठुलो भ्रम सिर्जना भयो भनेर पनि भन्नुभयो। त्यस्तै नजानिदो तरिकाले अर्को एउटा चाहिँ चिजमा यस्तो हामी अनभिज्ञ छौँ है। सरले भन्नुभयो मुटु यदि काठियालाई भन्ने हो भनेदेखि कलेजो केलाई भन्ने किडनी केलाई भन्ने है। हाम्रो घनश्याम सरसँग अस्ति मात्रै कुराकानी हुँदाखेरि मेसेन्जरमा उहाँ र मेरो वार्ता हुँदाखेरि उहाँले चाहिँ के कुरा भन्नुभयो भनेदेखि मैले नेपालीकरण गरेको हुँ काठियालाई भनेर भन्नुभएको छ होइन। जुनसुकै कुराको पनि गुण पनि हुन्छ दोष पनि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यदि तपाईँले नेपालीकरण गर्नुभएको हो भनेदेखि त्यो नेपालीकरण गर्नुभएको काफियाका दोष के हुन्, त्यो नेपालीकरण गरिएको काफिया जुन तपाईँले गर्नुभएको छ त्यसले दोषलाई चाहिँ व्याख्या गर्न सक्छ कि सक्दैन। यदि सक्छ भनेदेखि कति किसिमका दोषहरू हुन्छन्, गुणहरू छन् भनेदेखि कति किसिमका गुणहरू छन् कि या त यो कुरो भनिदिनुहोस् या त यो जुन नेपालीकरण गरिएको काफिया छ यो चाहिँ समस्याग्रस्त छ भनेर तपाईँले मानिदिनुहोस् र हामी यो हलमा जति पनि उपस्थित छौँ यो विषयमा चाहिँ हामी प्रश्न गर्न सकौँ। किनभने यही क्षेत्रमा म लागेको मान्छे हो। अब यी सबै साथीहरूले मलाई चिन्नुहुन्छ, कति अडिन्छ भने थाहा छ। त्यसले सबभन्दा ठुलो कुरो के छ आयो अहिले भन्दाखेरि म यतिमा लागिरहेको छु। गजल कहिलेदेखि सुरु भयो आज क्या भयो उहाँले सबै थाहा छ। मेरो अध्ययन कक्षा कल भने थाहा छ। उहाँहरूले प्रश्न सोध्नु सबैलाई यहाँ यो अहिले यो जुन कन्ट्रोभर्सियल थियो यो अहिले एकाडेमी जुन गरी गजल यो ठुलो एउटा महत्त्वपूर्ण देन हुन्छ। त्यसले प्रेरणा अझाउँछ र कति देख्ने साथीहरूलाई पनि प्रेरणा हुन्छ है। तर अहिलेसम्म मलाई भनाइदिएको थिएन। तर यसपालिको टिमले जस्तै हाम्रो यहाँ आउने एउटा टिम साथीहरूले जस्तै उपाध्यायजीले बढी मसिने दिनुभयो, जस्तै उहाँले सिने दिनुभयो। यी सबै साथीहरूको सहयोग योगदानहरू यो ग्रुपले मलाई दियो। योभन्दा अगाडिको ग्रुपले त मलाई चिन्ताएको थियो। त्यहाँनिर म केही पनि गर्दिनँ। बल्ल यो आज मलाई खुसी लाग्यो। यो नयाँ एउटै कुरो छ, गजल कहाँबाट सुरु भयो भन्ने इतिहास जसले चाहिँ पढेको तिनीहरूले भयो। यिनीहरू सबैमा चाहिँ पर्सियन, इरानियन, उर्दू, हिन्दी यसरी भएर आएको हुन्छ। त्यो सबै थाहा छ। योभन्दा अगाडिको कहाँबाट आएको छ? एकजना पहिलो साथी 7औं शताब्दी हो। 4औं शताब्दीमा चीनकोबाट सुरु भइसकेको छ यो गजल र पद्मा। 4औं शताब्दीको चीनबाट सुरु भइसकेको छ। त्यो भनेदेखि चाहिँ जब 4औं शताब्दीदेखि त्यहाँदेखिको सामग्री त्यसपछि अहिले लेटेस्टको 10 वर्ष अगाडि भएको सङ अफ सङ भन्ने एउटा किताब पनि अब हाम्रो कार्यपत्र प्रस्तुताहरूले पुष्कर दाइसँग पनि सम्पर्क गर्नुहुनेछ। पुरा क्वेसन बुझ्नु भएको छ उहाँहरूले धेरै क्वेसन बुझ्नुभयो। अब तपाईँहरूको एउटा स्रोत पुष्कर दाइ पनि हुनुहुन्छ। दाइ धन्यवाद धेरै धेरै। सङ अफ सङ भन्ने एउटा किताब पढ्नु जहाँ सुरुदेखि आएको छ त्यो पढेको छैन। अहिले पछिल्लो समयकै तर्कहरू सुन्दाखेरि गजल जस्ता र गजल अब त्यो बहरमा नभएकाहरूले अर्को नामाकरण दिउँ भन्नुभयो। नेपाली गजल फारसी, हिन्दी, उर्दू हिन्दी हुँदै नेपालीमा आएको छ। पहिला त्यहाँ पनि त्यस्ता संरचनाहरूलाई फरक नाम दियो भने अनि बल्ल हामी पनि फरक नाम दिउँला। यहाँ तपाईँहरूले किन आतुर भयो होइन? हिन्दीमा त्यो फरक नाम दिएको छ भने हामी फरक नाम दिउँ। त्यो सँगसँगै अहिले छैन भने केही समय पर्खाइ गरौँ। र अर्को कुरा के याद गर्नुहोस् भने जुन तपाईँहरू लेखिरहनु भएको छ, कुन दिन सपनामा मोतीराम भट्ट आएर मुला यस्तो गर्छ त मैले पहिले लेखेको थिएँ अझै लेख्छ भन्यो भने चाहिँ अलिक गाह्रो पर्ला भन्न चाहन्छु। धन्यवाद। धन्यवाद। मेरो कार्यक्रमको बारेमा टिप्पणी गरेर सल्लाह दिनुहुने डाक्टर गीता त्रिपाठी र डाक्टर नेत्र दुवै टिप्पणीकर्तालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र कति चाहिँ मेरो आफ्नै सीमा कारणले कति सामग्री अभावले पनि यसमा के छुटेका छन् र म आश्वस्त पार्न चाहन्छु उहाँहरूलाई र उहाँको सुझावहरूमा दिएर पछि प्रकाश हुनुभन्दा अगाडि समृद्ध बनाउनेछु, परिमार्जन गर्नेछु। उहाँको टिप्पणीप्रति पनि एकदम त्यस्तो पनि असहमति केही पनि छैन। दोस्रो कुरा यहाँ जुनबाट केही क्वेसन आएका छन् त्यसलाई एकदम स्वागत गर्छु। खास गरेर आवाज शर्मा भाइले र जनक रसिक त्यस्तै
विवश पौडेल र आदिले जो यहाँ चाहिँ आफ्ना जिज्ञासाहरू प्रश्नहरू अलिअलि आकर्षण राख्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र मैले इन्टेन्सनले चाहिँ यो छुट्याएको यस्तो होइन, यहाँहरूले मलाई सूचना दिनुभयो भने सूचना दिनु पऱ्यो होइन, सूचना दिनुभयो भने यहाँले लेख्नुभयो होला डकुमेन्ट त्यसो भए के छ अब त्यो सबै दिनुभयो भने म चाहिँ यो यसलाई पछि चाहिँ समिति प्रमाणीकरण थप्नेछु। र जहाँसम्म सैद्धान्तिक कुरा छ त्यसको जवाब चाहिँ कवि र डक्टर कृष्ण प्रसादले दिनु भएको छ, मलाई खास पनि केही पनि छैन। र यो बहस छलफल आज यो सुरुवात होला, यो अन्तिम होइन, निरन्तर यो चलिरहेको छ। मैले अघि पनि भनेको थिएँ सुरुमा यहाँ पनि फुलका तुनाहरूले कसैले अलिक जोडले हाल्नुभएको होला, कसैले अलिक बिस्तारै। ठिकै छ, धनेन्द्र ओझा आउनुहोस्, माला उनीहरू लगाइदिनुहोस् सबैका नाममा। गाह्रो छ, ढुङ्गाले हान्नु होला भनेको हान्नु भएन। तर पनि फुल कस्तो रहेछ भने निकै कडा रहेछ, ढुङ्गैले हान्ने पनि फुलले हान्नु भएको छ। र विशेष सहभागीहरूको त त्यसै पनि फुल आउने भइहाल्यो। मेरा श्रद्धेय गुरुहरू, मेरा बाउ समानका, मेरा बा समानका गुरुहरू हुनुहुन्छ टाढा सनत कुमार बस्ती। यो प्राज्ञिक थलोमा खिसिटिबुरी खालको शैली हाँस्यो हाँस्न त होइन, तर मेरो आग्रह भन्दैछु आगामी दिनमा अरू ठाउँमा चाहिँ यस्ता शैलीहरूले मन नपराउला नि। मैले चाहिँ मन पराएँ किनभने पहिलेदेखि त ताईको बानी थाहा छ। व्यङ्ग्यात्मक गर्नु राम्रो हो, खिचिटिबुरी गर्नु राम्रो होइन, यो प्राज्ञिक कुरा हो। म आदरणीय गुरुलाई फेरि पनि भन्छु, तर सुझावहरू मेरो लागि सबै स्वीकार्य छ, शिरोधार्य छन्, नमन पनि गर्छु। मैले सारी शैलीको कुरा मात्रै भनेको बराल सरको जस्तो बरु ड्याङ्ग भन्नुपर्छ, ड्याङ्ग भन्ने त आनन्द हुन्छ नि, मजा पनि लाग्छ। त्यही भएर फुलले हान्नुभयो तर धेर बिजायो सनत कुमार दाईको, ढुङ्गाले हान्नुभयो तर कृष्णहरि बराल सरको चाहिँ मजा लाग्यो कि दुखाइ नभए है। म उस्तै छु फेरि। अब थोरै म बराल सरबाट यो टिप्पणीको प्रतिक्रिया दिइराख्नु जरुरी छैन। यद्यपि केही कुरा उठे काव्यका कुराहरूमा, कविता यो काव्यकै एउटा भेद हो, गजल। अनि काव्यमा हुने कुरा र त्यो बिम्ब प्रतीक त्यसरी प्रकृतिका कुराहरू, ती कुराहरूमा आए त कसरी त्यो काव्य हुन्छ। र सनत कुमार दाईलाई एउटा मेरो जिज्ञासा, उहाँले उठाउनु भएको गर्दा काव्यका हरेक तत्त्वहरू आउँछन् र त्योभन्दा फरक केही तत्त्वहरू छन् गजलका, त्यसबाट यो गजल छ, त्यति हो मैले बुझेको। त्यो हेर्न सरले पनि भनिसक्नु भएको थियो, फर्मेट मिला छैन तिमीहरूको भन्दा भन्दै पनि हामीले हतारमा निकाले हो। हेर्न सरले पहिले नै उठाइसक्यो, आरजेएमपीले कता जानुभयो। मैले भन्न चित्र चित्रेको आयोजक चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान र यो राष्ट्रिय युवा परिषद हो, तर मैले भनेको आशय चाहिँ सही हो। नेपाल प्रज्ञा प्रतिष्ठानको आभार प्रकट गर्छु मैले यो भन्न खोजेँ। र बर र गैरबरका कुराहरूमा हामीले सैद्धान्तिक हेर्ने थियौँ, त्यस कारण बरभन्दा बाहिरको सिद्धान्त छँदै छैन, त्यस कारण हामी गर्दैनौँ। अब मेरा गुरु आले गोपाल अस्करले भन्नुभयो, गोपाल अस्कर आफैकै पुरानो गजलकार हुनुहुन्छ, अनि बर छन्द पनि जान्नुहुन्छ, भोजपुरी हिन्दी पनि जान्नुहुन्छ, सबै कुरा जान्नुहुन्छ होइन। तर नराम्रै भन्नुपर्छ, यो पनि रोगै अहिले फेरि आउँछ होइन। उहाँहरू यस्तै जान्ने मान्छेले चाहिँ बिगारिदिनुहुन्छ, यो पनि हुँदैन, ऊ पनि यो भए पनि हुन्छ, ऊ भए पनि हुन्छ भन्नु चाहिँ एउटा अडानै छैन। अडान नभए चाहिँ गजल सधैँ गर्छ। गोपाल अस्कर पनि त्यो अडान नभएको देखिनुहुन्छ स्पष्ट। त्यो अडान राख्नुहोस्, तपाईँको के हो केही भन्नुहोस्, हामीले भन्नुभन्दा तपाईँले भन्नु ठिक हो। भरे अहिले बस पनि हुन्छ, परिसंवाद पनि हुन्छ। मेरा धेरै अग्रजहरू यस्तै अडान नभएका कारणले गर्दा गजल बिग्रियो, हामी ध्वस्त भयौँ, हामी बिग्रियौँ, हामी गजलमा लागेर बिग्रियौँ, अनि विवाद भयो। यी सबै कुराहरू भएको कारण मेरा गोपाल अस्कर जस्तै अग्रजहरूले हो, मेरा नेत्रगण जस्तै गुरुहरूले हो, मेरा सनत कुमार बस्तीले यहाँ लय भनेको अलिक पहिलेको आएर चाहिँ बहर भन्नुभयो, बहर सुनाउनु भयो, किन थाहा छ यो बहर छ र भन्नुभयो, भरे आएर लय आफ्नो इच्छा हो भन्नुभयो, त्यही चुक्नु भयो। यसरी मेरा अग्रज चुक्नुभयो, यहाँ चुकिसक्नुभयो। त्यसकारण मेरा अग्रजहरू पटक पटक मैले गाली गरेको अग्रजहरूसँग रिसाको कारण यसरी चुक्नुहुन्छ, जहाँ चाहिँ त्यही बोलिदिनुहुन्छ, अडानै छैन। बडा सरले पनि लगेको कुरा त्यही भनिदिनु। यसरी चुकेर चाहिँ यो मासमा यो फुसले देखा भन्नुहुन्छ, म चाहिँ गल्ती चाहिँ मेरा बाबु पनि मेरो पनि आफ्नो देखाउँछु। यहाँ बिहानले गल्ती गर्नुभयो, त्यसलाई यो सत्रको अन्तिम बिन्दुमा छौँ र मैले दोस्रो दिनको पहिलो सत्रको विचार गोष्ठीलाई मैले उद्घोषण गर्ने
सहजीकरण गर्ने कार्य लगभग पुरा गरेको छु। सभाका यस कार्यक्रमका सभाध्यक्ष प्राज्ञ प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यूलाई धन्यवाद ज्ञापन गर्दै सभा विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र म नन्दु उप्रेती आज बिदा माग्दछु। धन्यवाद। नमस्कार। हामी मेरो कार्यकक्षमा यो बेलुकाको सत्रमा हामी एउटा घोषणापत्र लिएर जानुपर्छ भनेर 8-9 यसै क्षेत्रका विज्ञहरू हामी घोषणापत्रको तयारीका निम्ति बसेका थियौँ। हाम्रो लामो छलफल भएको छ र त्यो छलफलमा अहिले जो साथीहरूले यहाँ कुरा उठाउनु भएको छ, जसले कार्यपत्र प्रस्तुत गर्नुभएको छ, टिप्पणी गर्नुभएको छ, उहाँहरू पनि त्यो सहभागी हुनुहुन्छ र हामी एउटा लगभग निष्कर्षमा पुगेका छौँ। हामी निष्कर्षमा पुगेर यो गजल क्षेत्रलाई यसको भविष्य सुदृढ गर्नका निम्ति हामी प्रयत्न गरिरहेका छौँ। यसभित्रका विवादहरू यसरी नै छरपष्ट भइरहन् भन्ने उद्देश्य यहाँहरूको पनि छैन, कार्यपत्र प्रस्तुतहरूको पनि छैन, टिप्पणीकर्ताहरूको पनि छैन, सहभागीहरूको पनि छैन। नेपाल प्रज्ञा प्रतिष्ठानको त हुने कुरै भएन। नेपाल प्रज्ञा प्रतिष्ठानले सबैलाई समेटेर लिएर जाने हो। अब बहरमा लेखिएका, बिना बहरमा लेखिएका र अरू लय बेगर लेखिएका सबै गजलहरू आजभोलि आइरहेका छन्। सबैलाई समेटेर हामीले नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट प्रज्ञा नेपाली आधुनिक नेपाली गजल सङ्ग्रह प्रकाशित गरेको छ। त्यसैले बहरमा मात्र त्यो केन्द्रित छैन, हाम्रो प्रज्ञा प्रतिष्ठानकोले सबैलाई समेट्ने उद्देश्यले त्यो काम गरेको छ। त्यस कारणले हामी सबैलाई लिएर अगाडि बढ्छौँ। यो संस्था हो, यो संस्थाले सबैलाई समान रूपमा अवसर दिन्छ। अब 2 जना टिप्पणीकर्ताहरूले 2 जना कार्यपत्र प्रस्तुतका कार्यपत्रमाथि टिप्पणी गर्नुभयो। हामीले सुरुमा त्यो कार्यपत्र भनेर उहाँहरूलाई लेख्न दिउँ, पछि आइसकेपछि त्यसलाई कार्यपत्र भन्नुभन्दा गोष्ठीपत्र भन्नु राम्रो हुन्छ भनेर हाम्रो पुस्तिकामा गोष्ठीपत्र नै भनेर आएको छ। त्यसैले यो कार्यपत्र होइन, गोष्ठीपत्र नै हो। गोष्ठीमा छलफलका निम्ति ल्याइएको गोष्ठीपत्र हो। अहिले यो कच्चा सामग्री हो, यसलाई कच्चा सामग्रीको रूपमा बुझिदिनुपर्छ र यो कच्चा सामग्रीलाई पूर्णता दिएर हामी पुनः प्रकाशित गर्नेछौँ। अब यति भनिसकेपछि मैले पनि धेरै कुरा भन्नुपर्ने कुरा छैन। यसभन्दा पछाडि हाम्रो अक्टोबरको बहसको कार्यक्रम छ र त्यसपछि फेरि गजल वाचनको कार्यक्रम पनि छ, फेरि समापनको कार्यक्रम पनि छ। हामी बेलुकैसम्म व्यस्त हुन्छौँ र रात्रि भोजमा समावेश भएर हामी बिदा हुन्छौँ आज। त्यस कारणले यहाँहरूले ढुक्कसँग 7 बजेसम्म यहाँ बस्ने तयारी गर्नुहोला। लामो छुट्टीमा यो महोत्सव हो। यो महोत्सवमा बिचैमा 1-2 हजार गरेर भाग्न पाइने छैन। र चाहिँ हाम्रो प्रज्ञा प्रतिष्ठानको यहाँहरूलाई चाहिँ अनुरोध हो होइन, बिचैमा भाग्न पाइँदैन। रात्रि भोजमा समावेश भएर मात्रै यहाँले जान पाउनुहुनेछ। अब मैले एउटा कुरा भन्नुपर्छ यहाँ, सनत कुमार अवस्थी सरले एउटा कुरा उठाउनु भएको छ, यो शेरमा किन तालबेस पातलस भयो भनेर जुन कुरा उठाउनु भएको छ। गजलको अरबी र फारसीमा लेखिँदाखेरि त्यसको लिपिमा चाहिँ देवनागरी लिपि थिएन, त्यो तालबेस र पातलस थिएन, त्यसको लिपि आफ्नै थियो। अङ्ग्रेजीमा पनि TION कोटेसन भन्यो भने, एसिया लेख्यो भने या अरू शब्दहरू त्यसमा लेखियो भने त्यसमा तालबेस र पातलस आउँदैन। त्यसमा त्यो आफ्नो किसिमको लिपिमा लेखिन्छ र त्यो उच्चारण मात्रै स हुन्छ। त्यस कारण त्यो सको उच्चारण चाहिँ नेपालीमा पातलस हुन्छ। त्यसो हुँदाखेरि कुनै पनि नागरिक, कुनै पनि विदेशी नागरिक नेपालमा आएर बस्यो भने त्यसले नेपाली कानुन मान्नुपर्छ। नेपाली कानुन मानेर मात्रै त्यसले यहाँ बस्न पाउँछ। त्यसले म अमेरिकाबाट यहाँ आएको, त्यस कारणले म अमेरिकी नागरिक हुँ, यहाँ आएर पनि म अमेरिकाको कानुन मान्छु भन्न पाउँदैन। त्यस कारणले आगन्तुक शब्दहरूले हाम्रोमा नेपालीमा आइसकेपछि हाम्रो मौलिकता अनुसार, हाम्रो उच्चारण अनुसार तिनीहरू प्रयुक्त हुन्छन्। त्यसो हुँदाखेरि नेपालीमा त्यो नेपाली त्यो क्रिया शब्दले पातलस बनाएको हो र विश्वविद्यालयहरूले त्यसलाई पातलसैकै रूपमा प्रयोग गरेका हुन्। यसरी हामीले बुझ्नुपर्छ भन्ने कुरा चाहिँ म सनत कुमार अवस्थीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब अरू कुरा मैले भन्नुपर्ने कुरा केही पनि छैन।
हामी अलिकति फेरि घोषणापत्रको तयारी गर्छौँ। यहाँको आज जुन यहाँले छलफलमा भाग लिनुभयो र जुन कुराहरू उठाउनुभयो, गजल अरबी र फारसीमा लेखिएको विधा हो। जुनसुकै विधाहरू पनि आयातित भइसकेपछि आइसकेपछि त्यसको अरू भाषामा प्रयोग हुँदाखेरि त्यसको आफ्नो मौलिकता हुन्छ। हाम्रोमा पनि गजललाई हामीले प्रयोग गरिरहेका छौँ भने हुबहु अरबी र फारसीको भाषामा लेखिएको जस्तो लयमा हामी लेख्न सक्दैनौँ होला, तर लय सङ्गति महत्त्वपूर्ण कुरा हो। गजल होस् चाहे कविता काव्य होस्, त्यो लय सङ्गति महत्त्वपूर्ण कुरा भएको हुनाले सकिन्छ। अरबीमा लेख्ने, फारसीमा लेख्ने, अनुकूलको लेख्न सकिन्छ, लेखौँ। बहरबद्ध पनि लेख्न सकिन्छ, तर त्यसलाई प्रयत्न गर्दा गर्दै त्यसको मौलिकीकरण गरेर नेपालीमा लेखिँदैछ भने त्यसको इतिहासलाई पनि हामीले सम्मान गर्नुपर्छ र अहिले पनि लेखिरहेका गजलकारहरूलाई हामीले सम्मान गर्नुपर्छ। त्यो दिशाबाट हामी बाहिर जान सक्दैनौँ। यो हाम्रो महत्त्वपूर्ण पक्ष हो। यस दिशामा हाम्रो आजको यो महोत्सव लेख्नुको लगाउनुहोस् भन्ने कुराको अनुरोध गर्दै अब यहाँहरू सबैलाई यो गोष्ठीमा भाग लिनुभयो, यहाँहरू धैर्यसँगले बस्नुभयो, यसका निम्ति हार्दिक धन्यवाद दिँदै बाहिर खाजा तयार छ। खाजा खाइसकेपछि हामी फेरि बस भाग लिनेछौँ। धन्यवाद। यो सत्रको लागि जम्मी 2 घण्टा छुट्याइएको छ र त्यो जम्मी 2 घण्टाको समय 2 बजेबाटै सुरु हुनुपर्ने हो र अहिले 3:30 हुने अवस्थामा छ। हामी 1.5 घण्टा ढिलो भइसकेका छौँ। 1.5 घण्टा ढिलो भएका पनि यो कार्यक्रमको समय चाहिँ 2 घण्टा नै रहनेछ र पहिलो 1 घण्टामा हामी परिसंवाद र दोस्रोमा 7वटा प्रदेशबाट आएका प्रतिवेदनहरूलाई यहाँ प्रस्तुत गर्नेछौँ। यो कार्यक्रमको यो सत्रको सभापतित्व ग्रहण गर्ने हुनका लागि प्रज्ञा परिषदका निवर्तमान सदस्य तथा साहित्य पद्य विभागका सल्लाहकार आदरणीय डाक्टर अमर गिरीज्यूलाई हार्दिक अभिनन्दन गर्दछु। ललित रावलज्यूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गजलकार कर्ण थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गजलकार आवाज शर्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आवाज शर्माज्यू मैले यहाँ देखिरहेको छैन। र यस परिसंवादमा सहभागी हुनुहुने अर्का गजलकार डाक्टर साधना प्रतीक्षाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी यो कार्यक्रमलाई धेरै समय नलिकन विषयमा प्रवेश गर्नेछौँ। यहाँभन्दा अगाडि पनि कार्यपत्रहरू प्रस्तुत भइसके, त्यसमा जोरदार प्रतिक्रियाहरू टिप्पणीहरू भइसकेका छन्। गजलका विभिन्न विषयमा प्रश्नहरू उठेको त्यसको समाधान गर्ने प्रयास पनि गरियो र यस बाटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया आवाज शर्मा हराएको सूचना म जानकारी गराउन चाहन्छु। आवाज शर्माज्यूलाई नमस्कार। आवाज शर्मा बाहिर कता हुनुहुन्छ भने सम्झाइदिनु होला, त्यहाँ सुन्नुहुने साथीहरूले। आवाज शर्मालाई भित्र बोलाइएको छ भनेर। नेपाल प्रज्ञा प्रतिष्ठान र राष्ट्रिय युवा परिषदको सहकार्यमा आयोजित राष्ट्रिय गजल महोत्सव 2076 को दोस्रो दिन गजल विमर्श कार्यक्रम अन्तर्गत छौँ। हामी गजलको बारेमा धेरै कुराहरू गरिरहेका छौँ। गजल वाचन सुन्यौँ हामीले हिजो, के कस्ता गजल सुन्यौँ, नेपाली गजलकारहरूले के कस्ता गजलहरू लेखिरहनु भएको छ, नेपाली गजल कुन दिशातिर अग्रसर छ, त्यो हामीले हिजोको गजल वाचनको सत्रमा महसुस गरिसकेका छौँ। नेपाली गजलको अहिलेको अवस्था कस्तो छ भन्ने विषयमा यहाँहरूको जिज्ञासा, आफ्नो जिज्ञासा यहाँहरूबाट नेपाली गजल अहिले कुन अवस्थामा छ? करुण थापा सर। जति वर्ष बित्दै त्यति गजलको सङ्ख्याहरू बढ्दैछ। सुरुमा त सङ्ख्या त्यो 60-70 को जुन थियो
त्यसमा चाहिँ गजलहरू लेखिँदै छ र गजलको तत्त्व अलिक कम भावना अलिक कम भएका तत्त्व भएका तत्त्व भएका चाहिँ गजलहरू आउँछ। उहाँले चाहिँ अहिले गजल बुझेको छ, गजल बुझेको छ र गजल चाहिँ के छ भने गजल यसरी लेख्नुपर्छ र संरचना होइन, अब चाहिँ संरचनाबाट माथि लेख्नुपर्छ भन्ने चाहिँ यो समूहको चाहिँ हाम्रो सबै गजल लेख्ने समूहको एउटा धारणा आइसकेको छ र गजल राम्रा गजल लेख्ने धेरै धेरै धन्यवाद यहाँलाई। हाम्रो म साधना प्रतीक्षाज्यूलाई राख्न चाहन्छु। नेपाली गजल कुन अवस्थामा छ भन्ने कुरा र म पनि त्यसैसँग सहमत छु, किनभने लामो समयदेखि गजलले मान्यता पाउनुपर्छ भनेर त्यो सङ्घर्ष गर्ने सङ्घर्षशील मेरा अग्रजहरूको पछि पछि म पनि हिँडेको अवस्थामा मैले पनि महसुस गरेको कुरा के थियो भने मैले गजल लेखिरहँदा मलाई गजल लेख्ने होइन, तिमीले यदि आफ्नो इतिहास बनाउँछ भने कविता लेख भनेर म आफूले भोगेको मान्छे। तर अहिले हेर्दा नेपाली साहित्यमा गजलले छुट्टै एउटा विधाको स्थान प्राप्त गरेर यसरी नेपालको प्रज्ञा प्रतिष्ठानको हलमा गजल महोत्सव हुनुले नै अहिलेको गजलको अवस्थालाई प्रतिबिम्बित गर्छ जस्तो मलाई लाग्छ। र हिजो हामीले जसरी गजल वाचन यहाँ प्रस्तुत गरेको सुन्यौँ र त्यसले पनि यति उत्साही हुने अवस्था छ कि गोष्ठीहरूमा जाँदा कविता ल्याउनु भयो भनेको हुन्छ, तर कविता भन्दा पनि गजल सुनाउँदा सुन्नेले पनि गजल गजल वान्स मोर भन्छ, कवितालाई वान्स मोर पाइँदैन। तर मैले यसो भने कुनै विधालाई मैले त्यसको अवमूल्यन गर्न खोजेको छुइनँ, जुन एउटा उदाउँदो विधा गजल मैले उदाउँदो विधा भन्छु र त्यो साँच्चीकै उदाउँदो चन्द्रको रूपमा छ। अब त्यो पूर्णिमासम्म पुग्न बाँकी छ, पुर्याउने क्रम हाम्रा सृजनशील। यहाँलाई धन्यवाद। कमसेकम गजलका कुनै एउटा पाटोलाई लिएर भए पनि, सम्पूर्ण गजललाई बुझ्न नसके कुनै एउटा पाटोलाई लिएर भए पनि त्यसप्रति आकर्षित हुनेहरूको सङ्ख्या एकदम धेरै बढेको छ। कसैलाई त्यसको तगजुन पक्षले तानेको छ र त्यसैमा जोड दिएर अगाडि बढिरहनु भएको छ, कसैलाई लय पक्षले तानेको छ त्यसैमा जोड दिएर अगाडि बढिरहेको छ। समग्रमा ती सबै कुरा मिलेर गजल हुनुपर्ने थियो, त्यो टुङ्गोमा अझै नेपाली गजल पुगिसक्न पाएको छैन, भर्खर सुरुवात हुँदैछ। तर गजलप्रतिको यो जुन आकर्षण छ यो आकर्षण बहुमानको छ। मैले नेपाली गजलहरू पढ्दैछु र आजभोलि चाहिँ झन् वर्तमानमा नेपालमा नेपाल बाहिर जहाँ जहाँ नेपालीहरू छन्, जहाँ जहाँ नेपाली साहित्य चलायमान छ, त्यहाँ सबैभन्दा बढी लेखिने पढिने र छापिने विधाहरू भएको छ। यो निश्चित रूपमा र नेपालको मेचीदेखि महाकालीसम्म अधिकांश साहित्यिक केन्द्रहरूमा गजल सबैभन्दा बढी लेखिएको छ। प्रविधि सिक्ने कुरा हो, कसैले जन्मजात सिकेर आएको केही हुँदैन। गजलको म सबैभन्दा मैले धेरै वर्ष अगाडिदेखि, यो अहिले विवाद भयो धेरै भयो भन्छ, यो कुरा मैले 30 वर्ष अगाडिदेखि म बोल्दै आएको छु हरेक मञ्चहरूमा। जुन बेलामा गजलका बारेमा यस्ता धेरै श्रोता पाठक त्यो बेलामा थिएन, लेख्ने पनि थिएन। विचार तपाईँको हो, चिन्तन तपाईँको, सबै तपाईँको हो। तर अहिलेको यो गजलमा अघि भन्यो नि अन्दाजे भैया एकदम राम्रो छ, व्यक्ति कौशल राम्रो छ, विचार राम्रो आएको छ। तर कम से कम हिजोका गजलहरू हामीले साथै प्रदेशका गजलहरू सुन्दा पनि एउटा चिजमा हामीले ध्यान पुर्यायौँ भने चाहिँ नेपाली गजल अझै एक खुड्किलो माथि पुग्छ। त्यो हो लय चेतनाबाट हामी अत्यन्तै विमुख छौँ। लय चेतनालाई हामीले पक्रिनुपर्छ, लय बिना गजल हुँदैन। र यसमा हाम्रो युवा पुस्ता अलिकति पछाडि परेको छ। मैले भने प्रविधिलाई मात्र यदि पक्रे भने नेपाली गजल धेरै माथि पुग्छ, यसमा म पूर्ण विश्वास गर्छु। लय अहिलेको गजलमा विचलन हुँदै गएको छ भन्नुभयो ललितन रावलले। उहाँले चाहिँ कसरी हेर्नु भएको छ त ज्ञानबाट पढेर अहिलेको गजललाई? साँच्चै लय मात्रै बिर्सिएको छ अहिलेको गजलले? कस्तो छ अहिले? कोही गजलमा लय गर्नु भन्ने बिहान पनि हाम्रो निकै छलफल भयो। यो हाम्रो हेमनाथ माघे हेमनाथ सरको कोठामा कोही दिन बहरको कुरा पनि उठ्यो जोरदारसँग। मैले पनि गजलमा पवित्र हुनुपर्छ भने हाम्रो विधानमा के भने
कोही यो चाहिन्छ गजलमा यो नभए हुँदैन, कोही यो नभए, तर कलाको कुरा किन उठाउँदैन? गजलमा कविता त हुनुपर्छ भनेदेखि मूल गजलको यदि गजलमा कविता नहुने हो भने त्यो मिटरको सोरुममा पनि राखेको त्यो आइमै थियो नि डमी, त्यसमा खोट देखाउनेमा केही देखाउँदैन। धेरै धेरै प्रुफ चाहिन्छ। अनि एक पढाउन मात्रै हेरेर गजल बन्दैन। हामीले कविता चाहिँ कति गरौँ, हामीले प्रतिद्वन्दिता गर्ने धेरै राम्रो राम्रो कविहरू आइरहेका छन्। त्यो कविहरूले गजललाई जुन एउटा दोस्रो जातका जुन लैङ्गिक विभेदको हामी शिकार भइरहेको छौँ, त्यो किनभने त्यो गजलमा आध्यात्मिकता पोएटिक फ्लेभर नभएरै हो। चाहिन्छ सबै कुरा के देख्नु भएको छ त? विचारको हो। अहिले गजलमा विचारको हो। तर यसले मैले चाहिँ के बुझेको छु भने हाम्रो पालामा न त अहिले जस्तो गजलमा पिएचडी गर्ने बित्तिका मान्छे पनि थिएन। गजलको बारेमा सामग्री पाउँथेन। अब हुनुहुन्छ हामी रेडियो संस्थामा उहाँले समकालीन गजल भनेर निकाल्नु भयो। बडो मुस्किलले उहाँले 20 जना जुटाउनु भयो। त्यो बेला गजलकार पाउने रह्यो। अहिले 200 जना मान्छे निकाल्नु पर्यो। कसलाई फ्यान्ने भन्ने एक समस्या छ। यो गजलको विकास भयो हो कि होइन? हिजो पनि हामीले देख्यौँ सुरेश सुवेदीको कविता चाहिन्छ, कविता गजलको आत्मा हो। पहिलो शब्द र अहिले पछिल्लो समयमा हजुर पछिल्लो समयमा यहाँले देख्नुभएको सबल पक्ष गजलमा कवित्व चाहिँ बढ्दै गएको छ। हस् करण थापा सर, नेपाली गजलमा पछिल्लो समय यहाँले पाउनुभएको सबल र दुर्बल पक्ष? म चाहिँ एकदम राम्रो साथी, तर सबभन्दा धेरै झगडा गर्ने उहाँ र म। तर नेपाली गजलको लागि सिद्धान्तको लागि हामी झगडा गऱ्यौँ। तर त्यो जुन सिद्धान्तको लागि झगडा गऱ्यो त्यो चाहिँ बाहिरी रूपको लागि झगडा मात्रै भइरहेको छ। तर बाहिरी रूपसँगै त्यहाँभित्र भित्री जुन कुरा छ त्यसभित्र पनि हामी झगडा गर्नुपर्छ भन्ने कुरा चाहिँ लाग्यो। त्यसमा के हुन्छ नि, यो हामी हाम्रो दीपक सर र मैले एउटा शब्द चाहिँ जहिले पनि चलाइराखेका हुन्छौँ त्यो ग्रुपमा, मानी आफ्रिनी भन्छ एउटा र अर्को चाहिँ नाजुक खयाली भन्छ। मानी आफ्रिनी भनेको चाहिँ दिमाग भावमा कसैको पनि छैन। जस्तो बहरमा लेख्ने मान्छे, हामी बहरमा लेख्ने एउटा ठुलो ग्रुप छ अनि तयार भएको छ होइन। हामीले धेरै मेहनत गऱ्यौँ, बहरमा लेख्ने पनि तयार भएको छ। तर बहरमा लेख्दाखेरि सुरुमा के भन्थ्यो, ओहो बहरमा लेखे भावै छैन, संरचना मात्रै भयो भावै छैन। ठिक कुरो, शब्दमा त्यो मिटरमा शब्द फिट गरेर भाव बिर्सिँदैन होइन। त्यो कुरा चाहिँ पनि समस्या थियो। अर्को चाहिँ अर्को ग्रुप छ जसले भावको चाहिँ सागर बगेको छ, झङ्कृत गरेको छ, संरचनामा थोरै लय मात्रै ल्याइदियो पनि हुन्थ्यो कि भन्ने हाम्रो जुन चाहना थियो त्यो चाहिँ एकदमै विकास हुँदैछ, अहिले विकास हुँदैछ। त्यस कारण म त मेरो हिसाबले भन्नुहुन्छ भने दुवै किसिमले म सन्तुष्ट छु। तर अलिक प्रगति त हामीले गर्नु परिहाल्छ। तर अहिलेको स्थितिमा यही कुरो म आवाज शर्मालाई सोध्न चाहन्छु। पहिलो कुरो त जनसाधारणहरूसित सामान्य मान्छेहरूसित पनि गजलको सान्निध्यता बढ्दै गएको छ। यो सबैभन्दा सफल पक्ष हो। त्यो बढ्नुको कारण के त नि भन्दाखेरि यसले जनसाधारणका कुराहरूलाई उठाएको छ। वैचारिक उडान एकदम सबल पक्षको रूपमा आएको छ। सँगसँगै मैले के देखिरहेको छ भने अहिलेको यो पुस्तामा मेहनत, लगनशीलता र अध्ययनशीलता त्यो एकदम सबैभन्दा सशक्त भएर आएको छ। एउटा फेसबुकमा अनलाइन चलाइने अभ्यास क्लास 1016औं क्लास चलिरहेको छ, रेगुलर चलिरहेको छ। 6 वर्षदेखिबाट निरन्तर मान्छे साधनामा खटिरहेको छ। यो सानोतिनो लगनशीलता, सानोतिनो माया त केही भएको होइन। यो दुर्बल पक्ष पनि भनेको थिएँ मैले। दुर्बल पक्ष भनेको मुख्यतया दाइहरूकै जुङ्गाको लडाइँ हो। मैले किनभने म यहाँहरूलाई दुर्बल पक्षको बारेमा सानो कुरो बताउन चाहन्छु। विवाद हुन्छन्, बहस हुन्छन्। सबै बहसहरूमा मुख्य कारण दुईटा हुन्छन्, या त कम्ती ज्ञान हुनु या त जुङ्गाको लडाइँ हुनु। र मैले के भनेको छु भने कम्ती ज्ञान भएको भने अध्ययन गरेपछि, अनुसन्धान गरेपछि, अभ्यास गरेपछि टुङ्गोमा पुगिन्छ। तर यो जुङ्गाको लडाइँ हो भने जतिसुकै होस् कहिले पनि समाधान टुङ्गोमा पुग्दैन। विवाद छ भनिन्छ, साँच्चै विवाद छ होला त?
यहाँले विवाद देख्नु भएको छ? यो जुन विवाद भनेर त्यो बाहिर आइरहेको छ, मलाई लाग्छ विवादै होइन। किनभने अहिले पनि कुरा आयो, यहाँ के छ त भन्दा वास्तवमा अहिलेको हाम्रो गजलले यति राम्रोसँग सबैभन्दा सबल पक्ष रूपमा हेर्नुहोस्, व्यङ्ग्य चेतना, विद्रोह अनि त्यसपछि विसङ्गति बोध, यी कुराहरूलाई यसरी पक्रेको छ यसको भाव पक्षमा। र अर्को कुरा अरू जुन हाम्रो विवाद लिएको, यो विवाद के हो त भन्दा यही छन्दको क्रियात्मकताको कुरा। गजल लिएर जब कोही मञ्चमा जान्छ, त्यहाँ दर्शक श्रोताहरूको अपेक्षा के हुन्छ भने गजलमा कला र गला दुवै चाहिन्छ भनिन्छ। अब जस्तै हामी भनौँ न, गला भएको सबै हाम्रो सनत कुमार सर जस्तो भइदिने हो भने सायद यो विवाद छ भन्ने कुरा विवाद सुनिने थिएन होला। तर मलाई के लाग्छ भने गला सबैसँग हुँदैन, तर कला सबैसँग हुनुपर्छ र त्यो कला पक्षलाई अहिले गजलले समातेको छ। र अर्को कुरा म के भन्छु भने, जो अघि उहाँले पनि भन्नुभयो, वास्तवमा यो हाम्रो विवाद देखिनुको कारण के हो त भने जो हामी विज्ञ छौँ, म यसको विज्ञ त होइन, हाम्रो कृष्णहरि सर हुनुहुन्छ, घनश्याम सर लगायत हाम्रो अरू यी गजलमा नै धेरै अनुसन्धान गर्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूले विवादका कुरा जब मञ्चमा यहाँ उठ्छन् भने उहाँहरू सबै विज्ञहरू एउटा कुरामा बसेर ती विवादका कुराहरू के हुन् त, के कुराले गर्दा अहिले यो युवा पुस्ता जुन गजलमा यस्तो जुर्मुराइराखेको होला, अहिले केही एकदमै अस्पष्टताहरू अहिले पनि हामी मञ्चमा देख्यौँ। जब यहाँबाट मैले खास जान्न चाहेको नेपाली गजलमा गजल जस्तो हुनुपर्छ। हामीले कथाको टाउकोमा गजल भन्नु मात्र हुँदैन होला। गोर्खापत्रमा एकपल्ट हाम्रा ठुला धर्मराज थापाले 35-40 लाइनबाट कविता लेख्नु भएको थियो र माथि गजल भन्नुभएको थियो। धर्मराज थापाले गजल भनेपछि त्यसलाई गजल मान्ने कि नमान्ने हामीले, त्यो त ठुलो कवि। गजल लेख्ने हो भने मैले भनेको कुरा, गजलको हामीले कसैले ऋण खाइदिएका छैनौँ। गजल लेख्ने हो भने गजल लेख्नु। गजल के त, गजलको सौन्दर्य शास्त्रीय व्याख्या जे छ, यसको सौन्दर्य शास्त्र जे छ, त्यसका आधारमा लेखौँ। तर मैले धेरैपल्ट भनेको छु, लय भनेको नै बहर हो। बहर भनेको अङ्ग्रेजीले भन्छ मिटर एन्ड लेन्थ एन्ड मिटर भनेको छ। लय भनेको के हो त, पहिलो पङ्क्तिले बोकेको गति यति, पहिलो पङ्क्तिले बोकेको लय, पहिलो पङ्क्तिले बोकेको विश्रामको व्यवस्था, त्यस गजलका प्रत्येक पङ्क्तिमा त्यो हुनैपर्छ। त्यो को विवाद हो? काफिया हुनैपर्छ भन्दा त्यो को विवाद हो? रदी भए पनि हुन्छ, नभए पनि हुन्छ भन्छ, के विवाद हो? गजल गाइने विधा हो, गजल गीत हुनुपर्छ भन्दा के विवाद हो? गजल गाइने विधा होइन, गजल चाहिँ नाचिने विधा हो त भनेर भन्दैन होला कसैले। त्यस कारणले यसमा विवाद केही छैन। मैले भने नजाने कुरो नसिकेको आधारभूत कुरो भनेको लय हो। गजल गद्यमा हुँदैन। कसैले गजल गद्यमा हुन्छ भन्छ, कसैले गजलको एउटा पङ्क्ति यत्रो हुन्छ, अर्को पङ्क्ति यत्रो हुन्छ भन्छ। अनि के को विवाद त? विवादै छैन। गजलमा काफिया चाहिन्छ भन्दाखेरि विवाद हुँदैन। म यही कुरो गरुड थापा साहबलाई, नेपाली गजलमा विवाद छ भनेर हामी यहाँभित्र अहिले छैन भनिरहेछौँ। यहाँबाट हामी ढोकाबाट बाहिर निस्किन्छौँ, एकछिन पछाडि फेरि विवाद गर्न थाल्छौँ, फेसबुकमा स्ट्याटस राख्छौँ हामी, यसमा चाहिँ नि बहर छैन, यसमा लय छैन भन्छौँ होइन। खासमा नेपाली गजलमा विवाद छ कि छैन? मैले चाहिँ खासै विवाद देखेको छैन। मैले कमललाई देखिरहेको छु, कमल सङ्घर्षसँग म अङ्गाल मारेर हिँड्छु, बाबुसँग अङ्गाल मारेर हिँड्छु। बाबुले सर मलाई के अरे लय सिकाउनुहोस् भन्नुहुन्छ होइन। त्यो लय म जान्दिनँ त के गर्ने भनेर एक्सेप्ट गर्नुहुन्छ भनेपछि त त्यो उहाँहरू पनि सिक्न ट्राई गरिराख्नु भएको छ। बहर मैले के भन्छन्, बहरमा लेख्ने मान्छेले बहरमा नलेख्ने जुन साथीहरू हुनुहुन्छ उहाँको जस्तो भाव ल्याउनु पर्यो गजलमा, र बहरमा जुन लेखिरहनु भएको छ त्यो कुरा चाहिँ बहरमा नलेख्ने साथीहरूले सिक्नु पर्यो। यो त ठुलो विवादै होइन, दुवैले सिक्न जानु पर्यो। त्यही भन्यो हाम्रो आवाजले भने जस्तो, हामी एकअर्कामा दोषारोपण नगरौँ, एकले अर्कालाई सिकाउँ, संरचना मिल्या। ज्ञानवाकर पौडेल सर, खासमा नेपाली गजलमा विवाद त रहेनछ। विवादै नभएपछि हामी विवाद छ भनेर आफै नै हल्ला गरिरहेको त होइन। किनभने विवाद उठाउँदा चाँडै चर्चित हुन पाइन्छ। केही गर्न जाने भने एकताका पक्ष थियो भने
अशुद्ध मान्छे हो भने कोही छ अहिले पनि त्यही केही गर्न चाहिँ मन पराएको एकजना मन पराएको गाउँमा त ठक्कर हिर्काइदियो भने को चर्चित हुन पाइन्छ भने त्यो मानसिकता पनि कुरोतिर जाउँ भनेर आज पनि भन्नुहोस्। अहिले अधिकांश गजल कस्तो लाग्छ भने मैले नपुगेको सिगरिङ गरेर बच्चा जन्माउने बेला गएर त्यो चलन फेरि छ प्राकृतिक रूपमा बच्चा नजन्माएर सिजरिङ गर्दै पक्लन आएको त्यस्तै मैले नपुगेको बच्चा किन भयो भने यी विवाद गर्ने यो मानसिकताको मान्छेले गर्दाखेरि मेहनत गर्ने बानी लगाएर साधना गर्ने बानी लगाएर यो विवाद जो साधनामा लाग्छ त्यसले चुपचाप बसिरहेको छ जो राम्रो लेखिरहेको छ उसले हल्ला गरिरहेको छ गजब लाग्यो। यहाँ जो अग्रज गजलकारहरू मलाई विवाद त मैले दिएको छैन तर मेरो अग्रजहरूले जति कुरा गर्नुभयो माफ चाहन्छु। यहाँहरूको कुरा मैले केही न केही कमी कमजोरीहरू केही नपुगेको जस्तो महसुस गरिरहन्छु। मुख्यतः हामीले के कुरा बुझ्नुपर्छ भने शेरलाई गजल बनाउने चिजहरू के हुन् त? शेरलाई गजल बनाउने मुख्य चिजहरू तीनटा हुन्। या समान लय 1, समान अनुप्रास विधान 2, समान मिजाज 3। यहाँ त लय भनेर यो चिजलाई मिजाजलाई लय भन्ने किसिमबाट व्याख्या गरिएको छ, त्यो एकदम गलत भएको छ। त्यो होइन कि ती फरक फरक भाव भूमिका शेरहरूलाई एकीकृत गर्ने चिज भनेको त समान लय हो, समान मिजाज हो, समान अनुप्रास विधान हो। तपाईँ 2 हरफको एउटा पूर्ण कविता बनाउनुहुन्छ भने कुनै पनि सम्झौता नगरिकन बनाउन चाहनुहुन्छ, कुनै पनि सम्झौता नगरिकन 2 हरफ कविता बनाउनु खोज्नु तपाईँले जानी नजानी छन्द मिलाउनुहुन्छ। धेरै त्यो शेर हो कि जुम्ला हो भनेर बुझौँ। जुम्ला त्यस्तै जुम्ला समेटेर गजल बन्ने कि नबन्ने वा आइरहेको छ। अब हामीले त्यहाँ के कुरा बुझ्नुपर्छ भने कुरा तिनै हुन सक्छन्, तिनमा चाहिने आवश्यक लय विधानलाई प्रयोग गर्न सक्यो भने कार्यपत्रको प्रस्तुति पछाडि यहाँले उठेर एउटा प्रस्ताव राख्नु भएको थियो। हजुर, बहरमा लेखिएपछि गजल हुन्छ, बहर भिन्नका गजल हुँदैनन्, तिनीहरूलाई सम्मानजनक रूपमा एउटा नाम राखौँ। हजुर, अहिले एउटा विचार आइराखेको छ, हजुर, गजल श्रृङ्गारिक नै हुनुपर्छ। तपाईँले बहरमा लेख्नुहोस्, त्यो श्रृङ्गारिक नै हुनुपर्छ, त्यो भयो भने मात्रै त्यो गजल हुन्छ भन्ने विचार पनि आइराखेको छ। यो तपाईँ एकछिन विवादको कुरोलाई आयो भनेर कुखुरा चोर्ने मान्छेहरूले चलाएको हो। स्याल आयो भनेर कुखुरा चोर्ने मान्छेहरूले गर्ने सन्दर्भमा जसरी पनि गर्न सकिन्छ। त्यो सन्दर्भमा यहाँ अघि अग्रज गजलकारहरूले लय चाहिन्छ, अनिवार्य रूपमा लय चाहिन्छ भनेपछि त्यो लयलाई लय भनेको बहर नै हो, बहर नै हुनुपर्छ भनेर हामीले भनेर फेरि विवाद नै गरिरहने कि लयलाई हामीले नेपाली माटो अनुसार, नेपाली भाषा अनुसार, नेपाली जनजीवन अनुसार परिमार्जन गरेर लयलाई आफ्नो ढङ्गबाट नेपाली गजल लेख्ने भन्ने कुरामा हामी अगाडि बढ्ने कि। यहाँको प्रश्नलाई मेरो सलाम छ। यहाँले प्रश्न सोध्नुभयो अथवा आफ्नो राय विचार गर्नु व्यक्त गर्नुभयो, त्यो कुरा चाहिँ तपाईँ हामीले आफ्नो विचार लाग्नु खोज्नुभयो कुरा मेरो असहमत छ। मेरो आफ्नो तर्क के हो भने बहर भनेको कथ्य भाषाको छन्द हो, लेख्य भाषाको छन्द भनेर हामीले जुन बसन्त तिलका भुजङ्ग पर्याप्त बन्दाक्रान्त भन्छौँ, बहर भनेको कथ्य भाषाको छन्द हो। कथ्य भाषामा तपाईँ शुद्ध उच्चारण गरेर, अशुद्ध उच्चारण गरेर तपाईँ शुद्ध उच्चारण गरेर कुनै लयमा गाउनुहुन्छ, त्यो कुनै न कुनै बहरमा परेकै हुन्छ, चाहे त्यो नामाकरण होस् वा नहोस्। यो कुरा हामीले महसुस गरौँ पहिलो कुरा। दोस्रो कुरा के त नि भन्दाखेरि 2 हरफको त्यो शेरलाई बाँध्ने चिज के त? त्यहाँ त अनुप्रास विधान पनि छैन। 2 हरफको शेरलाई एउटा कविता हो भनेर भन्ने चिज के? त्यति कुरा पनि नबुझिकन हामी के भन्छौँ त एकैचोटि गजलको कुरा गर्छौँ। पहिला शेरको शक्ति बुझ्न सकिएन हामीले, हामी जरामै पुग्न सकेन, टुप्पा नाचेर कहाँ हुन्छ। अब उच्चारणको आधारमा हुन्छ, कथ्य भाषामा हुन्छ। हाम्रा मेची महाकाली कतै देउडाको नाममा, कतै पालनको नाममा, कतै हातपारेको नाममा, कतै सवाईको नाममा, कतै झ्याउरेको नाममा एकदम नपढेका अनपढ नेपालीहरूले जुन उच्चारण गरिरहेका छन् उनीहरूको स्थानीय उच्चारणमा आधारित मानक उच्चारण गरिरहेका छन्, कथ्य उच्चारण गरिरहेका छन्। हामीले लेखेर उच्चारण गर्ने भन्दा ती लयलाई हामीले बहर गर्न सक्छौँ कि सक्दैनौँ? पहिलो कुरा गजलको भाषा के हो भन्ने कुरा नबुझियो भने हामी समस्या हुन्छ। गजलको भाषा भनेको औपचारिक शिष्ट भाषा हो।
औपचारिक शिष्ट भाषाभित्र मैले पोखरामा बोल्ने भाषिका पर्दैन, यस्तो कुरा पनि हुन्छ के अरे भन्ने मेरो भाषा हो गाउँको, त्यो भाषा पर्दैन। लोक लयले त्यो भाषालाई पनि स्थापित गर्छ। यस वर्गले गजलमा त्यो लय स्वीकार्य छैन, यो कुरालाई क्लियर बुझौँ। दोस्रो कुरा, देशभरिका पूर्व बेचीदेखि पश्चिम महाकालीसम्म फरक फरक किसिमका लयहरू छन्। त्यो लयको ट्युनिङ एक्सेप्टेड हुन सक्छ, ट्युनिङ, तर जुन किसिमबाट शब्दलाई उच्चारण गर्ने तरिका छ त्यो शब्दलाई उच्चारण गर्दा शुद्ध उच्चारण गर्नुहोस् पनि, शुद्ध उच्चारण गर्नुहोस् नि त यसै भरमा पर्छ। हसियालाई धन्यवाद। चलिआएकै नियम हो, नियम अन्तर्गतको लय शुद्ध उच्चारण गर्नुहोस्। अभी फारसी, उर्दू या हिन्दी यी सबैका आफ्ना छन्द छन्, आफ्ना लय तानहरू छन्। हामीसँग किन सारङ्गी त रेटे पनि बोल्छ मिठे ध्वनि, माइतीका तिम्रो होइन पराई गरेर जाऊ, यी किन यो 14 अक्षरीका धेरै गीतहरू आए। माधव घिमिरेले किन यो 14 अक्षरीका 75% गीत लेख्नु, किन हामीले झन्डै 60-70% गजल यही लयमा लेख्यौँ। हामीले थाहा पाएर यो लयमा लेखेका होइनौँ, यो लय हाम्रो नसामा बसेको लय हो। यसकारण यो लयमा हामी अहिले छ र लय पनि आफ्नैमा संस्कृति हो। हामीले नेपाली गजललाई नेपाली गजल बनाउनको लागि नेपाली संस्कृतिभित्र ल्याउनुपर्छ। व्यापक संस्कृतिकरण र सामाजिकरण हामी नेपाली गजलमा गर्नुपर्छ, तब मात्र त नेपाली गजल हो, होइन भने त अरूकै गजल हुन सक्छ। हाम्रा कवि थिए सुवेदी, अथवा भन्नुहोस् बैठे बैठे रोने की रुद्ध पागल होने की, मेरो सानो खरायो आज कता हरायो, अपनी धुन में रहता हूँ मैं भी तेरे जैसा हूँ। सबैको लय मिल्दो रहेछ। राजा सजी महाडी सौख्य कदी मिलाडी, यो मराठी हो। भूमिवरी बढावे तारङ्गडे पाहावे, भङ्गेरा र भङ्गेरी कुरा गर्छन् कसरी। कसरी सिकेको हो? अमिलो भन्नु कागती दाना गुलियो कसार, यतानि पानी उतानि पानी लागेछ असार। कसरी भन्छ त गाउँको मान्छेले? त्यसलाई 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 3 कसरी भने त्यसले? त्यसकारण यो लय भनेको हाम्रो नसामा बसेको लय र गजलले लय माग्छ। गद्यमा गजल हुँदैन, यसमा चाहिँ विवादित नगरे हुन्छ कसैले पनि। गजल नेपाली गजलमा बहरको राम्रो अध्ययन गर्नुभएको छ उहाँले। उहाँलाई पनि मैले यही कुरो सोध्न चाहेँ। हाम्रा नेपाली लोक जीवनका, अघि मैले भने हाम्रा जुन देउडा छ, हातबारे छ, सवाई छ, झ्याउरे छ, यी कुराहरू बहरभित्र पर्छन् कि पर्दैन? गजलका लय बन्न सक्छन् कि सक्दैन? यो कुराको सबभन्दा पहिले अलिकति सामाजिक सञ्जालमा कुरा निकालेको मैले होला। म बम्बईमा 3 वर्ष बसेँ, अनि गजल मुसायरामा एक जग्गामा बोलाउँथेँ, गएर चाहिँ गजल भने मेरो गजल त गजलै भयो। किन छैन त भन्दाखेरि मैले गलत समयमा बहर भए मात्रै गजल हुन्छ भन्ने कुरा थाहा पाएँ। मेरो 400-500 गजल छन्, त्योबाट मैले सङ्ग्रह निकाल्न छान्दाखेरि 80वटा गजल मेरो गजल निस्किन सक्ने थिए। मैले यस्तो समयमा चाहिँ गजल बिना बहर बिना गजल हुन थाहा पाएँ। मेरो गजल अहिलेसम्म निस्किएको छैन। 10 वर्ष भयो मेरो कभर निक बनाएर बसेको, बतासले चोट लाग्छ भन्ने कभर लिएर बसेको छु। त्यो कभर मैले पुस्तक प्रिन्ट गरेको छैन, तर मेरो चाहिँ लयमा पक्का छ। उहाँले भने जस्तै 14 अक्षर पनि छन्, 16 अक्षर पनि छन्, स्वनिर्मित पनि छन्, सबै छन्। गजल भन्नुहुन्छ कि भन्नुहुन्न? अहिले एकछिनपछि हाम्रो गजल वाचनमा म गजल सुनाउला। गजल हो कि होइन, जुम्ला हो कि गजल हो, त्यो सुनाउला। त्यसकारण मेरो चाहिँ मेरो किताब निस्किएको छैन, तर बाहिर गएर तपाईँले गजल सुनाउनुहुन्छ भने बहरमा गजल चाहिन्छ। इन्डियामा गएर गजल सुनाउनु भयो, बेवारको गजल सुनाउनु भयो, तपाईँले चाहिँ हरी बिजो होइन, खारिज हो क्या, बहर खारिज हो क्या, आप शेर खारिज, बहर खारिज भएपछि शेर खारिज भयो, गजलै गजल भएन भन्छन्। त्यो चाहिँ बढी मलाई भन्दा बढी चाहिँ ज्ञानमा गर्दाखेरि थाहा हुन्छ, किन उहाँ धेरैपल्ट गइसक्नु भएको छ। म त बम्बई बस्दाखेरि त्यहाँको मराठी समूहमा जान्थेँ, त्यहाँ गजल सुन्थेँ। उहाँ त यहाँ नेपालको प्रतिनिधि गरेर जानुभएको छ, त्यहाँ चाहिँ बहरमै गजल भन्छ होइन। त्यो राख्ने कि नराख्ने भन्ने कुरोमा अल्झिएको नि हामी।
मान्ने कि नमान्ने हिन्दी गजल भनेर हिन्दीमा लेखिने कतिपय गजलहरू त्यहाँको लोक सङ्गीतमा आधारित भएर लोकलयमा आधारित भएर लेखिँदैछन् अहिले पछिल्लो समयमा। मलाई त्यही बम्बईको एकजना सायरले के भन्नुभयो भने मैले त्यही क्वेसन राखेँ, मेरो लोकलयमा गजल लेखेको छु, मेरो गजल हुने कि नहुने, मैंने भी लिखा है मराठी में, लेकिन सुनाता हूँ ये जो शायर लोग है उनके आगे तो ये खारिज है, मतलब उनको अगाडि चाहिँ खारिज भयो, तर त्यो गजल चाहिँ उनीहरू गजल भने बिचमा चाहिँ एउटा गर्नु भन्ने पनि निस्किएको थियो हैन। नेपाली गजलको समस्याको रूपमा हामीले लय विचलन हुनु अथवा विशेष गरी बहरमा नहुनु नेपाली गजलको अहिले पछिल्लो समयमा देखिएको समस्या हो भनिरहेका छौँ। अहिले अत्यन्त ठुलो पुस्ता, ठुलो समूह बिना बहर गजल लेखिरहेको छ। कोही स्वनिर्मित लयमा लेखिरहेका छन्, कोही लोक लयमा लेखिरहेका छन्, कोही मुक्त लयमा लेखेको छु भनेर लय बिगारिरहेका छन्। अब त्यो समूहले लेखेको रचनालाई गजलको रूपमा हामी स्वीकार्छौँ वा स्वीकार्दैनौँ, हामीले स्वीकार्नु पर्छ वा स्वीकार्नु पर्दैन? ज्ञानोदय गजलमा अलिकति थोड़ी सी रियाज तो होनी चाहिए, कतिपय कवितामा कलात्मकता चाहिन्छ, कतिपय कवितामा कलात्मकता चाहिन्छ, उपन्यासमा पनि नयाँ नयाँ प्रयोग भइरहेको छ, निबन्धमा नयाँ नयाँ प्रयोग भइरहेको छ भने हाम्रो गजललाई चाहिँ अछुतै राख्नु, गजललाई चाहिँ त्यो कलात्मकताबाट टाढै राख्ने, हामीले एकअर्काले किन बनाइराख्ने गजल चौतर्फी आक्रमण भइराखेको बेलामा पनि हामी आपसमा सानोतिनो कुरामा झगडा राख्ने, जुन गुण आफूमा छैन त्यो गुण अरूमा देखाएर आफू चोखिने त्यो परिपाटी गजलकारमा मात्रै पाइन्छ। दिनेवाला छैन। 30 वर्षदेखि यो विवाद भइरहेको छ, मलाई लाग्छ अब 60 वर्षको यही ताल्यो। आज जुन परिचर्चा भयो जुन छ, जुन बहस भयो, त्यो बहसको सुरु देख्दा पनि हामी नेपाली तर्क मात्रै गरेर जानकारी छौँ, राम्रो लेख्ने जान चाहन्छौँ। एउटा मान्छेको अनुहार सुन्दर बन्नको लागि नाक मात्रै राम्रो भएर हुँदैन, आँखा पनि राम्रो हुनुपर्छ, ओठ पनि राम्रो हुनुपर्छ, अझ टाउको माथि कपाल पनि राम्रोसँग भइदियो भने अझ सुन्दर हुन्छ। एउटा गजल बन्नको लागि पनि एउटा मात्रै तत्त्वले हुँदैन। जसरी काव्य पक्ष अथवा कविता पक्ष भनेर त्यो राम्रो भयो भने गजल हुन्छ भनिरहेका छौँ हामी, अथवा लय चाहिन्छ, बहर चाहिन्छ, बहर बिना गजल हुँदैन पनि भनिरहेका छौँ। मैले यति बेर छलफल गरिसकेपछि हामीले पाएको एउटा समस्या के हो भन्ने कुरो चाहिँ यही हो भन्ने जस्तो मलाई महसुस भइराखेको छ यतिखेर। र यहाँहरूलाई अब यो समस्याको समाधानका लागि जुन हामीले समस्या देखिरहेका छौँ, त्यो समस्याको समाधानका लागि के गर्न सक्छौँ त? ललितन रावल साहब। त्यसपछि यो समस्या यी चुनौती आफै समाधान हुन्छ र सबैले त्यही गर्नु। डाक्टर साधना के लाग्छ भने जस्तै यहाँ पनि कुरा के आयो भने एक पक्षले भन्छ होइन गजल छन्दमै लेखिनुपर्छ अथवा बहर, किनभने जब गजल भनेर सैद्धान्तिक रूपले मान्छौँ भने त्यसको सिद्धान्तलाई हामी पछ्याउनुपर्छ र बहरमा लेखिनुपर्छ भन्ने एउटा पक्ष र अर्को पक्ष के भन्दा होइन हामीले जब नेपाली गजल भन्छौँ भने हाम्रै परिवेशमा हाम्रै लय, हाम्रै लोक लय अथवा भनौँ भने लयात्मकतालाई समातेर त्यसको विषयवस्तु अनि त्यसको काव्यात्मकता भयो भने अनुप्रासको संयोजन र त्यही अनुसार प्रस्तुति गर्दा पनि गेयात्मकता आउँछ। त्यसलाई हामीले स्वीकार गर्नुपर्छ भने दुईटा पक्षले र म के भन्छु भने मेरो आफ्नो व्यक्तिगत रूपमा वास्तवमा यो अब विवाद छ भन्ने पनि छैन भने पनि यही कुरा हो। र हामी जति पनि गजलकारहरू छौँ अहिले नयाँ पुस्तामा धेरै ती गजलहरू हेर्दा पनि हामीले त्यही दुई
समाधानको उपाय के हुन सक्छ आवाज छ गजल यस्तो सङ्गम हो जुन लय र साहित्य दुईटैको सङ्गम हो। पहिलो कुरो बुझौँ, गजल साहित्य मात्र नभएर लयको उच्चतम अनुभूति पनि हो र त्यो कुनै लय मात्रै नभएर एउटा उच्चतम साहित्य पनि हो। यसैले हामी जति जानेका छौँ त्यो एउटा पाटो समातेर त्यही नै सम्पूर्ण हो भन्ने लाग्यो भने हाम्रो गजल अझै पनि 50 वर्ष 100 वर्ष अर्थात् उस्तै गरे हुर्किन नपाउँदै सिद्धिन्छ। यो कुरा बुझौँ। चाहन्छु कि त्यो किसिमको साहित्य सिर्जना गरौँ जसमा लयको उच्चतम अनुभूति होस्, त्यो किसिमको लयको सिर्जना गरौँ, त्यो किसिमको साहित्यको उच्चतम अनुभूति होस्। यो शर्तमा हामी सबै पुग्नु पर्ने टुङ्गो कुन हो, त्यो टुङ्गोमा पुग्ने उद्देश्यले गइयो भने अहिलेका यी 2, 3 यति उति जतिवटा माथि जोङ्गाभन्दा माथि जतिवटा टोपी छन् ती टोपी सँगसँगै सुरु भएका धारहरू सबै एकै ठाउँमा मिसिन्छन् र गजल वास्तविक हाइटमा पुग्छ। हाम्रो गजल वास्तविक हाइटमा पुगेकै छैन। मलाई रूपकले घन्टी बजाइसक्यो, अरूलाई अघि पनि भनिहालेँ, फेरि लामो गरिदिनु भयो। यही हो कुरो चाहिँ मैले भने गजललाई गजल जस्तो बनाऊ। यही क्यालकुलेटर पढेको छ तर घरभित्र डेकोरेसन कस्तो गरिन्छ हाम्रो इच्छा हुन्छ। कस्तो बैठक कोठा बनाउने त्यो हाम्रो इच्छाको कुरा हुन्छ। नगरपालिका दान गर्छ लागू गर्नुपर्छ, समस्या हो। धेरै धेरै धन्यवाद। अब यसको सल्युसन समाधान के हो भने सबैले गजल लेख्ने कि गजल लेख्न नछोड्ने। म बहरमा लेख्न सक्दिनँ भनेर गजल छोड्नेहरू धेरै छन्। मैले चाहिँ गजल विवाद भयो भनेर गजल छोड्नेहरू पनि धेरै छन्। मैले चाहिँ 15-20% चाहिँ मान्छेहरू चाहिँ कस्तो विवाद के हो कन्फ्युजन गरेर म त गजल लेख्दिनँ भने आज पनि स्ट्याटस देखाएको थिएँ। मैले गजल छोडेको राम्रै गरेछु, तपाईँको विवादमा परेन भनेर लेखाएको थिएँ एकजनाले होइन। तर यसलाई चाहिँ के हो भने हाम्रो एउटा समूह, यो जुन गजल लेख्ने समूह जुन हामी जम्मा भएका छौँ यो सबै एउटा परिवार हो। सबैले गजल लेखौँ। गजल अहिले चाहिँ होइन सबैले गजल लेखौँ। गजलमा के पुगेन आफैले चाहिँ तरकारी त्यस्तो खाएपछि नुन पुगेन नुन राखौँ, खोर्सानी पुगेन खोर्सानी राखौँ, गर्दा गर्दै सम्पूर्ण तरकारी बनाऊ। सम्पूर्ण तरकारी भनेको पछिसम्म बहरसम्म लेखेर हामी चाहिँ गएर इन्डियामा मुसाइरा गरौँ, पाकिस्तानमा मुसाइरा गरेर पनि छाती ठोकेर हाम्रो गजल हो भनेर धेरै बहुत धन्यवाद। गजल लेखौँ। करुण सरको अन्तिमको वाक्य हामी गजल लेखौँ। गजल भनेर गजल बाहेकका गजल भिन्न अन्य चिज नलेखौँ। गजल लेखौँ। गजल कस्तो लेख्नुपर्छ त्यो हामीलाई थाहा छ। त्यसलाई हामीले सुधार गर्दै जाने, आफ्नो लेखनमा के पुगेको छैन थप्दै जाने। अत्यन्त सुन्दर दृष्टिकोण उहाँले दिनुभयो, उहाँलाई धन्यवाद। यो परिसंवादमा सहभागी भइदिनु भयो यहाँहरू सबैलाई धन्यवाद। अबको बाँकी कार्यक्रम रूपक अलङ्कारबाट। सबभन्दा धन्यवाद प्रभाती किरण सरलाई। उहाँ समयमा कक्षामा छिरेर समयमा निस्किने शिक्षक हुनुहुन्छ र आज उहाँले यो दिएको समयलाई साह्रै राम्रोसँग पालना गर्नुभयो। ग्रहणलाई म पहिला जोड्न चाहन्छु। प्रवेश नम्बर 1 बाट दिवस बलिभद्रज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवेश नम्बर 2 बाट सञ्जय शाह मित्रज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ज्ञानीज्यू। प्रवेश नम्बर 5 बाट कपिल अन्जानज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु र कर्णाली प्रदेशबाट सीता यरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सुदूरपश्चिम प्रदेशबाट श्री जनक रसिकज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यही बिचमा मैले एउटा सूचना पढ्न चाहन्छु। यातायात खर्च बापतको रकम लिन बाँकी विभिन्न प्रदेश र जिल्लाबाट आउनुभएका महानुभावहरूलाई हल बाहिर सम्पर्क गर्नु हुन अनुरोध छ। उपत्यका बाहिरका लागि मात्रै हल बाहिर प्रज्ञा प्रतिष्ठानका प्रतिनिधि बस्नु भएको छ। उपत्यका बाहिरबाट आउने महानुभावहरूले उहाँलाई भेट्न अनुरोध गर्दछु र यस परिवर्तनजीलाई
5 मिनटको समय दिन्छु। यो प्रतिवेदन हो, यसमा व्याख्या को कुरो रहेन, यसमा बुझाउनु पर्ने कुरो पनि रहेन। आफ्नो प्रतिवेदनलाई प्रस्तुत गरिदिनुको लागि म अनुरोध गर्दछु। महलवादी मात्रै गजल हुन्छ भन्ने गजलकारहरूले युवा पुस्तालाई त्यत्रो धेरै आर्थिकता प्रदान गरेको देखिएन। किनभने दिनभरि हिजो वाचन भएका लयका तरङ्गम शैलीका गजलमा सबैभन्दा धेरै हार्दिकता प्रदान दिने ताली बजाउने स्वतन्त्र युवा पुस्ता थियो। त्यति धेरै हार्दिकताका साथ वर्तमान समयमा लाखौँको सङ्ख्यामा लेख्ने गजलकारहरूले यहाँहरूको समर्थन गर्नुभयो। तर यहाँहरूले अहिलेको पुस्तामा लेख्ने स्वच्छन्दवादी धाराका गजलकारहरूलाई त्यत्रो हार्दिकता प्रदान गरिएको देखियो। केही स्वच्छन्दवादी धाराबाट गजल लेखिनुपर्छ भन्ने मान्यताका साथ प्रदेश नम्बर 1 मा गजलका भयङ्कर सुन्दर गतिविधिहरू भइरहेका छन्। त्यसको इतिहास त्यत्रो धेरै लामो छैन। म सरस्वती थोरै समयमा यहाँहरूलाई पूर्वाञ्चलको गतिविधिको टिप्पणी प्रस्तुत गर्नेछु र फेरि म प्रतिष्ठानलाई बुझाउनेछु। विजय सुब्बा, चन्द्र पोखरेल प्रभात, खोलाघरे साइलो, प्रेम ओझा, रविमान लब्जे, मीर कुमार, गणेश भण्डारी, देवी पन्थी, डाक्टर घनश्याम नेउपाने परिश्रमी इलाम रहँदा खत्म उहाँले गर्नुभएको गतिविधिको जडमा पूर्वाञ्चलको गजल स्थापना भएको छ। त्यस पछाडि 50को दशकमा वर्तमान पुस्ताका गजलकारहरू सक्रिय भएर पूर्वाञ्चल गजल मञ्चको स्थापना भए पश्चात विभिन्न क्षेत्रमा गजल मञ्चहरू स्थापना गरी पूर्वका सबै जिल्लाहरूमा गजलका गतिविधिहरू सञ्चालन भएका छन्। यस क्रममा धेरै गजलकारहरूले गजल छोडिसक्नुभयो विभिन्न कारणले। केही गजलकारहरू निरन्तर रूपमा गजलमा लागिरहनु भएको छ र धेरै ठुलो गजलकारको सङ्ख्या उत्पन्न भइरहेको छ। म केही नामहरू वाचन गर्न चाहन्छु। मैले सुरुमा उच्चारण गरेको नामले बनाएको चरमा उभिएर प्रकाश साङ्गले, कर्णकुमार श्रेष्ठ, देवी नेपाल, शिवरेमी प्रणव, धनकुटे कान्छा, लोकेन्द्र बन्जारा, दिवस बलिभद्र, गणेश साम्पाङ, चन्द्र अधिकारी, देवी रिजाल, सुमित्रा बाङ्देल, सुन्दर कुलुप, जनक पौड्याल, मायामित्रु नेपाली, याम थुलुङ, भूपेन्द्र दिप सिन्हा, ज्ञानो विद्रोही, वन्दना विवश कालिङ, सगुन सुसारा, अभागी ठेगुवा, सङ्गम सुहाल, प्रेमदीप थामसङ, तीर्थकुमारी वाइवा, यमन सुवेदी, रोहित पराई, लेकाली कान्छा, रमेश सुवेक्षु, बसन्त बस्नेत र गण्डकी पुत्र मधु पोखरेल, हरि कटेल, ज्योति जङ्गल, सीमा आवास, सुमन पोखरेल, रीता खत्री, मन्दिरा कोइराला, एकु घिमिरे, कविराज पोखरेल, गोविन्द विकल, डाक्टर भीम कतिवडा, किशु विराई, राजकुमार दिगपाल, विवश पोखरेल, मनु मन्दिर, सुभित बुढागाई, प्रतीक बेनङ्गो, कुमार श्रेष्ठ नमदित, जगत नमदित, एकादेशको गगननाथ, हेमन्त यात्री, देवी थुलम, राजकुमार ओली जस्ता स्रष्टाहरू हुँदै केही स्रष्टाहरू अहिले केन्द्रमा बसेर पूर्वको गजललाई दिशानिर्देश गरिरहनु भएको छ। उहाँहरू यहाँ हुनुहुन्छ र केही गजलकारहरू यताबाट पूर्वमा गएर सक्रियतापूर्वक काम गरिरहनु भएको छ। केही विवरण म प्रज्ञा प्रतिष्ठानलाई बुझाउने समय थोरै भएको हुनाले म मेरो कुरा यही धन्यवाद। धन्यवाद दिवस बलिभद्रज्यूलाई। यहाँहरूले यहाँले प्रस्तुत गर्नुभएको प्रतिवेदन लिखित रूपमा प्रज्ञा प्रतिष्ठानलाई उपलब्ध गराइदिन अनुरोध गर्दछु र अब यस पछाडि प्रदेश नम्बर 2 को प्रतिवेदन प्रस्तुतिको लागि म सञ्जय शाहज्यूलाई अनुरोध गर्दछु। उहाँलाई पनि यो 5 मिनेटकै समय यहाँ छुट्याइएको छ। प्रतिवेदनको सार भनेर लेखेको छु। नेपालको 7 प्रदेश मध्ये प्रदेश नम्बर 2 मा वर्षाका गोपाल अस्कको जीवनको लेख र बेसी 2056 बाट कृतिगत गजल यात्रा आरम्भ हुन्छ। प्रदेशका धनुषा, पर्सा, बारा, रौतहट, सप्तरी, सर्लाही र सिराहा जिल्लामध्ये सप्तरी र सिराहाबाट अहिलेसम्म
गजल कृति प्रकाशन हुन सकेको पाइएको छैन भने सर्लाहीबाट संयुक्त गजल कृति प्रकाशन भएको देखे पनि गजलको एकल कृति प्रकाशनमा आएको छैन। सबैभन्दा बढी सर्जकको संयुक्त गजल कृति सर्लाहीबाट भने प्रकाशन भएको छ, 15 जनाको एउटा कृति छ भने सबैभन्दा बढी कृति महोत्तरीले दिएको छ गजल कृति। प्रदेशमा गजल सृजनाको अवस्था उच्च मध्यम रहेको यो कृतिको सार हो। विषय प्रवेशमा दोस्रोमा प्रदेश 2 को पहिलो भाषा मैथिली, दोस्रो भोजपुरी, तेस्रो बज्जिका प्रमुख 3 मातृभाषा मध्ये नेपालीको स्थान नरहेको जानकारी दिँदै यसमा प्रदेश 2 बाट अहिलेसम्म जति गजल कृतिहरू जुन गजलकारहरूको प्रकाशन भएको छ त्यो दिएको छु र कृति। धन्यवाद सञ्जय शाहज्यूलाई। यस सत्रको परिसम्मान र प्रतिवेदन प्रस्तुति सत्रको प्रतिवेदन माथि पनि प्रतिवेदन लेखिरहनु भएको छ गोपीकृष्ण ढुङ्गानाज्यू र त्यसै गरी मन्जु गौतमज्यूले उहाँहरू यहाँ प्रतिवेदन तयार गरिरहनु भएको छ। अब यस पछाडिमा प्रदेश नम्बर 3 बागमती प्रदेशबाट अनिता नेउपानेज्यूलाई आफ्नो प्रतिवेदन प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि समय 5 मिनेट मात्रै तोकिएको छ। मैले पढ्ने प्रतिवेदन बागमती प्रदेशमा गजलको अवस्था एक प्रतिवेदन। विषय प्रवेश नेपालको 7 प्रदेश मध्येको एक हो बागमती प्रदेश। यसले नेपालको कुल भौगोलिक क्षेत्रफल मध्ये 20,300 वर्ग किलोमिटर 14% भूभाग ओगटेको छ। नेपालको संविधान 2072 को अनुसूची 4 मा उल्लेख भए अनुसार यस प्रदेशमा 13वटा जिल्लाहरू रहेका छन्। यस प्रदेशमा 3 महानगरपालिका, 1 उपमहानगरपालिका, 14 नगरपालिका र 47 गाउँपालिका गरी कुल 119वटा स्थानीय तहहरू रहेका छन्। नेपालको पछिल्लो जनगणना 2068 अनुसार 2,56,00,000 जनसङ्ख्या मध्ये यस प्रदेश अन्तर्गत 13 जिल्लाहरूमा 55,29,452 48% जनसङ्ख्या रहेको तथ्याङ्क छ। उपत्यका भन्नाले काठमाडौँ, भक्तपुर र ललितपुर 3 जिल्ला बुझिन्छ। त्यसको केन्द्रीय राजधानी यही स्थानमा भएको कारणले धेरै मानिसहरूको बसोबास पनि यही रहेको छ। यस हिसाबले पनि काठमाडौँ उपत्यकामा काव्यिक उन्नयनका लागि धेरै सर्जक तथा सङ्घ संस्थाहरू हुनु स्वाभाविक हो। गजल मञ्च, अनाम मण्डली, गजल एक काव्य उपासना, मधुबन महफिल, वाह गजल काव्य मुसायरा जस्ता धेरै गजलकार कार्यक्रमहरू गजल स्रष्टाहरूलाई चिनाउने महत्त्वपूर्ण मञ्चको रूपमा बनेको छ। मासिक तथा द्वैमासिक तथा त्रैमासिक रूपमा गजलका कार्यक्रमहरू निरन्तर भइरहेका छन्। अन्य विधामा सक्रिय सङ्घ संस्थाहरूले पनि गजलका कार्यक्रमहरू गरिरहेका छन्, जस्तो अनेसा, श्री लुनाकरदास गङ्गादेवी चौधरी साहित्य कला मन्दिरको साहित्यिक चौतारी, स्रष्टाको चौतारी, सांस्कृतिक संस्थान तथा नेपाल प्रज्ञा प्रतिष्ठान, विभिन्न स्कुल तथा कलेजमा पनि फुटकर रूपमा गजलका कार्यक्रमहरू हुने गरेका छन्। यस्तै काठमाडौँ जिल्लालाई कर्मथलो बनाउँदै गजल लेखिरहेका स्रष्टाहरूमा ज्ञानबहादुर पौडेल, रवि प्राञ्जल, बुध राणा, करुण थापा, ललिजन रावल लगायत आज हामीसँग जो हुनुहुन्छ, यहाँ उपलब्ध हुनुहुन्छ, उहाँहरूले निरन्तर रूपमा गजल लेखिरहनु भएको छ भने शान्ति शर्मा, बिता बराल, पुष्पा धमला, प्रकाश पाण्डे, राम अविरल विष्ट, मन्दिरा, मधुश्री, रोमा लम्साल लगायतका स्रष्टाहरू पनि निरन्तर रूपमा क्रियाशील हुनुहुन्छ। समिति यही प्रदेशमा रहेका हुँदा गजल लेखन गायनका क्षेत्रमा क्रियाशील सङ्घ संस्था र व्यक्तिहरू अत्याधिक यही क्षेत्रमा केन्द्रित छन्। तर पनि यस प्रदेशमा जुन रूपमा गजलको विकास हुनुपर्ने हो अझै पनि त्यो रूपमा विकास हुन चाहिँ सकेको छैन। 13वटा जिल्लामा गजल लेख्ने सर्जक र गजलका लागि स्थापित सङ्घ संस्थाहरू धेरै देखिन्छन्। सोही अनुपातमा पुस्तकहरू प्रकाशन चाहिँ एकदमै कम मात्रामा भएको छ। गजल लेख्ने सर्जकको सङ्ख्या धेरै भए पनि पुस्तकहरूको बिक्री वितरण र अध्ययनमा जति मात्रामा हुनुपर्ने हो त्यो अनुपातमा हुन सकेको छैन। पछिल्लो पुस्तक गजल लेखनमा उल्लेखनीय सहभागिता बढिरहेको भए पनि साधनाको कमी रहेकै छ। यसले गर्दा गजल विधामा सूक्ष्म अध्ययनहरू हुनु चाहिँ एकदमै जरुरी देखिन्छ। छोटो समयमा तयार पारिएको यो प्रतिवेदन पूरा हुन सकेको छैन, किनभने यस सूचीमा अट्नुपर्ने धेरै नामहरू कुनै निकायले अभिलेख राखेको छैन। उल्लेखित नामहरू पनि
बिदा हुन्छु। हस्त, धन्यवाद। धन्यवाद। अन्त योगनीज्यूलाई यो प्रतिवेदनलाई परिमार्जन गरेर फेरि प्रकाशन गर्ने भाव हुनाले यो पूर्ण भएर आउँदैछ। त्यसकारणले यो सबै अहिले यहाँ पढ्न पनि भ्याइँदैन होइन, धेरै लेखेर ल्याइयो तापनि सबै पढ्न खोजेर पनि भएन। त्यसकारणले यसमा आत्तिनुपर्ने पनि केही छैन। यहाँ समय लेखेर ल्याए सबै दिन मन थियो सबै पढ्नलाई, त्यो अवस्था यहाँ छैन। म 4 नम्बर प्रदेशबाट गण्डकी प्रदेशबाट अनुराग अधिकारीज्यूलाई सठिक यस्तै सठिक गरी आफ्नो प्रतिवेदन प्रस्तुतिको लागि अनुरोध गर्दछु। खास गरी गण्डकी प्रदेश साहित्यको उर्वर भूमि गण्डकी प्रदेश विगत विशेषतः यसमा 11वटा जिल्ला छन् र 11वटा जिल्ला मध्ये कास्की, स्याङ्जा, तनहुँ, गोर्खा, पर्वत, बागलुङ, म्याग्दी, लमजुङ र नवलपुरमा गजल विधा निकै सक्रिय छ भने मुस्ताङ र मनाङमा गजल विधाको प्रभाव न्यून भएको पाइन्छ। खास गरी गण्डकी प्रदेशमा पहिलो पटक गजल लेख्ने गजलकारको रूपमा कवि शिरोमणि लेखनाथ पौडेललाई नै हामीले मानेका छौँ र उहाँको भर्तृहरि, निर्वेद, लक्ष्मी पूजा, लालित्य भाग 1 र भाग 2 मा केही गजलहरू पाइन्छ। त्यस पछाडि मुस्ताङमा जन्मेका कवि उफी शेरचन र बाँटारी स्याङ्जामा जन्मनुभएका साहित्यकार चेतन कार्की उहाँहरूले गजल विधामा निकै सक्रियता देखाउनुभयो। त्यसै गरी स्याङ्जामै जन्मथलो बनाउनुभएका डाक्टर घनश्याम नेउपाने परिश्रमी र पोखराका कवि तथा गजलकार तीर्थ श्रेष्ठको गजल लेखन र गजललाई अगाडि बढाउनमा महत्त्वपूर्ण भूमिका देखिन्छ। यद्यपि यही प्रसङ्गमा जोड्नै पर्ने हुन्छ, डाक्टर घनश्याम नेउपाने परिश्रमी स्याङ्जामा जन्मनुभयो, उहाँ तनहुँ केही समय रहनुभयो, केही समय लमजुङ पनि रहनुभयो र अन्य जहाँ जहाँ जानुभयो उहाँले गजलको विधारोपण गर्दै र त्यो ठाउँमा गजल विधालाई सक्रियता साथ अगाडि बढाउनु भयो। र अर्कोतर्फ हेर्ने हो भने गण्डकी प्रदेशको पहिलो गजल सङ्ग्रह प्रकाशन गर्ने काम पनि डाक्टर घनश्याम नेउपाने परिश्रमीले 2050 सालमा गर्नुभएको थियो र उहाँले 8वटा गजल सम्बन्धी विभिन्न पुस्तकहरू प्रकाशन गर्नुभएको छ र म यहाँनिर अलिकति कुरा उल्लेख गर्नुपर्ने आवश्यक हुन्छ। त्यसै गरी तनहुँमा पनि गजलमा निकै सक्रिय विधाको रूपमा हामी हेर्छौँ। त्यहाँबाट मलाई गजलकार जनार्दन दाहाल यहीँ हुनुहुन्छ होला, उहाँले मलाई विशेष सहयोग गर्नुभएको थियो र त्यहाँबाट 20वटा कृतिहरू गजलका कृतिहरू प्रकाशन भएका छन्। त्यसै गरी म्याग्दी जिल्लाबाट गजल 21वटा गजल सङ्ग्रहहरू प्रकाशन भएका छन् भने नवलपुरबाट खास गरी पहिला नवलपरासी कुरा हेरिन्थ्यो भने अहिले नवलपुर मात्रै यो गण्डकी प्रदेशमा पर्छ र त्यहाँबाट 19वटा कृतिहरू प्रकाशन भएका छन्। त्यसै गरी गोर्खाबाट 7वटा, बागलुङबाट 13वटा कृति प्रकाशन भएका छन्। लमजुङका कतिपय स्रष्टाहरू पोखरामै रहेर गजल सङ्ग्रह प्रकाशन गर्ने दीपक समीप, ईश्वरमणि अधिकारी लगायतलाई छोडेर हेर्ने हो भने लमजुङबाट 2वटा कृतिहरू प्रकाशन भएका छन् र त्यसबाहेक 21वटा कृति पर्वत जिल्लाबाट प्रकाशन भएका छन्। र धन्यवाद अनुराग अधिकारीज्यूलाई। यो प्रतिवेदन पढ्दै रोज्नुपर्ने मेरो एउटा छोटो काम छ, यसको लागि म माफी चाहन्छु। मसँग अर्को रिमोट छ, फेरि त्यो रिमोट अनुसार मै चलिरहेको छु। त्यस कारणले गर्दा अब 5 नम्बर प्रदेशबाट कपिल अन्जानज्यूलाई म प्रतिवेदन प्रस्तुतिको लागि अनुरोध गर्दछु। समयको बारेमा उहाँ विज्ञ नै हुनुहुन्छ। वर्तमान अवस्थामा नेपाली गजलको अवस्था प्रदेश नम्बर 5 को एकदमै राम्रो छ। धेरै पटक यहाँ जानु भएको छ र काठमाडौँका धेरै व्यक्तित्वहरू त्यहाँ गएर हेर्नु भएको छ। जति पश्चिम लाग्दो छ उति उहाँहरू अलिकति बौद्धिक गजल लेखिँदै आएको छ कि भन्ने उहाँले भन्नुहुन्छ र हामीलाई दिनु भएको छ र हामी त्यो अनुसार लेखिरहेका छौँ। म धेरै जान छैन। प्रदेश नम्बर 5 मा पहाडमा 6 जिल्ला र तराईमा 6 जिल्ला रहेका छन्। त्यसमध्ये पनि यो प्रदेशको बाँके, बर्दिया, जाङ, कपिल वस्तु, रूपन्देही र परासी जिल्लाहरू भारतसँग जोडिएका हुनाले यहाँका गजलकारहरू मुख्यतः मुसा र इन्डो नेपाल मुसा र
विविध कार्यक्रमहरूमा त्यहाँ जाने गर्नुहुन्छ भारतमा र त्यो सिलसिला नेपालगञ्ज अथवा ती सिमानाका जिल्लाहरूमा पनि हुँदै आएका छन्। मैले बाँकी जिल्लाको कुरा गर्ने हो भने यहाँ थुप्रो त्यस्ता व्यक्तित्वहरू हुन्छ। मैले झन्डै यहाँ 150 भन्दा बढीको नाम र सङ्घहरूका नामहरू लिएर आएको छु, त्यो पनि वाचन गर्दिनँ, यहाँ हुँदैन, मैले सबैलाई सम्झेको छु। यो गजल माहौललाई अझ राम्रो विकास गर्नको लागि त्यहाँ सबैभन्दा बढी राम्रो भनेको साहित्यिक माहौल राम्रो छ। यसको मतलब त्यहाँ प्रत्येक रेडियोहरू जस्तो सक्रिय संस्थाहरूमा हाम्रो कुडीमा बाँकीमा हाम्रो कुडीमा साहित्य प्रतिष्ठान, धेरै साहित्य समाज, प्रतिभा साहित्य समाज, गुलजार ए अदर, बस्मी अदर, आँकुरा नेपाल, मध्यपश्चिमाञ्चल गजल प्रतिष्ठान, नेपाली साहित्य परिवार, महेन्द्र बहुमुखी क्याम्पस, नेपाली साहित्य परिवार, बागेश्वरी बहुमुखी क्याम्पस, त्यति कुडीमा साहित्य समूह, तुलसीराम स्मृति प्रतिष्ठान, नौलो सुनाखरी र गजल साँझ भन्ने अहिलेसम्म झन्डै 250 श्रृङ्खलाभन्दा बढी प्रत्येक साता गजलको वाचन कार्यक्रम सम्पन्न भइसकेका छ र गजलसँग सम्बन्धित पत्र पत्रिका थुप्रो छ। मैले नाम लिन चाहिनँ, यहाँ धेरै छ, समयको अभावले मैले यो बुझाउने छु एकेडेमीलाई र त्यहाँ धेरैले रेडियो कार्यक्रमहरू चलाउँछ। 2-4वटा कार्यक्रमको नाम लिन चाहन्छु। गीत गजल, साहित्य कुञ्ज, गोधुली साँझ, देउराली साहित्य संग्राम लगायत 10वटा भन्दा बढी छन्। एउटा स्रष्टा सृजना भन्ने टेलिभिजन कार्यक्रम चल्छ र एनटिभीबाट अलिक पहिला क्षेत्रीय प्रसारणबाट एउटा साहित्यिक कार्यक्रम चल्थ्यो, त्यहाँ पनि गजलको माहौल राम्रो थियो। बर्दियामा गएँ, बर्दियामा यति धेरै सर्जकहरू हुनुहुन्छ। त्योभन्दा पहिला म बाँकीको केही उर्दूमा गजल लेख्नेहरू हुनुहुन्छ। उर्दू साहित्यले गर्दा बाँकी जिल्लाको गजल माहौल अगाडि बाँचेको छ। 2033 सालमा एउटा संस्था रह्यो गुलजार ए अदब, त्योभन्दा अगाडि बस्ने अदब। यी संस्थाहरू चाहिँ सक्रिय रूपमा त्यति बेला पनि कार्यक्रमहरू हुँदै आएका थिए। यो विषयमा खगेन्द्र सर बढी जानकारी हुनुहुन्छ, मध्यपश्चिममा उहाँले धेरै योगदान दिनुभएको छ। यो कुराहरू समेट्नु खगेन्द्र सरसँग पछि सरसल्लाह गरेर म बर्दिया जिल्लामा गएर थुप्रै त्यहाँ साहित्यिक सर्जक हुन्छ, मैले नाम दिन चाहिएन, म यो बुझाएपछि उहाँले पढ्नुहुनेछ। बर्दिया साहित्य समाज, मध्यपश्चिमाञ्चल गजल प्रतिष्ठान शाखा बर्दिया उपशाखा बौद्धागढी, त्यस्तै गजलसँग सम्बन्धित कार्यक्रम गजल सरोवर, शब्द सारथी, शब्द सन्ध्या, साहित्यिक यात्रा लगायत थुप्रो कार्यक्रमहरू चलिरहेको छ। बर्दियाली गजल सरोवर, गजल मञ्जरी, गजल उद्यान लगायत 10वटा भन्दा बढी साहित्यिक पत्र पत्रिकाहरू त्यहाँ प्रकाशित भएका छन्। धन्यवाद कवि रञ्जनज्यूलाई। खासमा यो 5 मिनट आउन मात्रै धेरै बेर लाग्छ, जान धेरै बेर लाग्दैन। अब यस पछाडि म प्रदेश नम्बर 6बाट कर्णाली प्रदेशबाट सीता ओडीज्यूलाई बोलाउँछु। उहाँ त यहीँ हुनुहुन्छ, तपाईँले पनि 5 मिनट समय छ। सभा अध्यक्षज्यू, सम्पूर्ण अग्रज, आदरणीय व्यक्तित्वहरू, अनुजहरू र समकालीन मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र कर्णाली प्रदेशबाट अभिवादन। कर्णाली प्रदेश नेपालको सबैभन्दा कान्छो प्रदेश हो। यस प्रदेशमा जम्मा 10वटा जिल्लाहरू रहेका छन्। भाषा र साहित्यका हिसाबले कर्णाली प्रदेश धनी हो, तर केन्द्र सरकारले त्यति ध्यान दिएको पाइँदैन। नेपाली भाषाकै उद्गम स्थलका रूपमा जुम्लाको सिजालाई मानिन्छ। नेपालमा गजलको सुरुवात मोतीराम भट्टबाट भएको हो। मोतीराम भट्टका पालामा सिंगारित रसमा मात्र गजल लेखिन्थ्यो। बिचमा केही समय गजलले गति दिन सकेन। यसलाई पुनर्जागरण गर्ने काम ज्ञानुआकर पौडेल लगायतको नेतृत्वमा भएको हो। ज्ञानुआकर पौडेलले गजल लेखनको सुरुवात गर्दा सिंगारित बाहेक अन्य रसमा पनि गजल लेख्ने गरेको पाइन्छ। कर्णाली प्रदेशको गजल लेखनको प्रारम्भिक चरणमा महेन्द्र प्रसाद गिरी, मधुसूदन गिरी, कमल पौडेल अतिरिक्त कृष्णराज धमाला लगायतका थुप्रै गजलकारहरूले पनि प्रयास गरेको पाइन्छ। विशेष गरी 2060 को दशकमा काठमाडौँमा अध्ययनको सिलसिलामा रहेका कर्णालीका गजलकारहरूले विशेष योगदान पुर्याएको पाइन्छ। यस क्षेत्रको गजलको विकासमा साबिकको मध्यपश्चिमाञ्चल विकास क्षेत्र हुँदाखेरि मध्यपश्चिमका गजलकारहरू टीकाराम उदासी, खगेन्द्र गिरीको पिँढाहरूको पनि महत्त्वपूर्ण योगदान रहेको पाइन्छ। त्यसै गरी कर्णालीको गजललाई यो स्थानसम्म पुर्याउन अर्जुन भण्डारी कुण्ठित, पुष्पराज आचार्य पीडित, लक्ष्मण विशी, खगेन्द्र अधिकारी अमृत, महेन्द्र चन्द्र महासागर लगायतका गजलकारहरूको मुख्य भूमिका रहेको देखिन्छ। कर्णाली प्रदेशमा गजलको विकास। कर्णाली प्रदेशमा गजल लेखनको समयलाई फर्केर हेर्ने हो भने उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ बस्ने कर्णालीका गजलकारहरूले विक्रमसम्म 2040 तिर फाटफुट रूपमा गजल लेखेको पाइन्छ। संरचनाका हिसाबले